बम्बई के काठमाडौँ नै घटनाको सहर भइसक्यो। लुटपाट, बच्चा अपहरण, चोरी, डकैती यहाँ कतिखेर के हुन्छ भन्नै सकिँदैन होइन त गुरुजी? या या यही रहन दिनुहोस्, नारायण गोपाललाई रहन दिनुहोस्। भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त त्यसै ढल्कँदैछ। किन रोकेको? टायरमा प्रब्लम आयो जस्तो छ। म हेर्छु है। हस्, भरे फेरि एकान्तमा रुनु त छँदैछ। ए गुरुजी, भएन। ए गुरु, टायर बनेन भने। सर, अस्ति मेरो सामान चोरेर भाग्ने ट्याक्सी यही नै हो। ए थानामेन, यो ट्याक्सीमा उहाँको सामान चोरी भएछ। हरे भगवान्, म यो ट्याक्सीको ड्राइभर हुँ त, म त पेसेन्जर हुँ। यो ट्याक्सीमा अहिले भर्खरै मेरो आफ्नै सामान चोरी भयो। यो ट्याक्सीको ड्राइभर कहाँ गयो? लौ न, यही हो मेरो अस्ति हराएको ट्याक्सी। धन्न भेटियो हवलदार साहब, यी दुइटामा चोरको न कारवाही गर्नु पर्यो। यिनीहरू होइन तपाईँको ट्याक्सी चोर, तपाईँको ट्याक्सी प्रयोग गरेर उल्टै उहाँहरूको सामान चोरेछ। हो र, कहाँ गयो त्यो चोर? अब त्यो चोरले, हजुर मैले तपाईँहरूको सामान चोरेँ, यस्तो चोरीको काममा मलाई सम्झिनु होला भनेर भिजिटिङ कार्ड दिएर जान्छ र? लौ न हजुर, जसरी भए पनि मेरो सामान खोजिदिनु पर्यो। हामी प्रयास गर्छौँ। सामान कहाँ भेटियो होला? उहाँहरूको भर पर्नुहोस्, तर आश नगर्नु होला। के भएको यो? दिन डहाडै यो सहरमा लुट्यो। हे भगवान्। हामी तपाईँहरूको सहयोगले मन्दिर निर्माण गर्ने छौँ। भगवानको घरको लागि सहयोग जसले जति सक्छ त्यति गरौँ। ल हजुर, ल तपाईँ पनि ल, धन्यवाद। खै बाटो? ए हजुर, दान नै परम धर्म हो, है गुरु? है, केको लागि हो यो चन्दा? यो मन्दिर बनाउनको लागि, जीर्ण उद्धारको लागि। पाउन यो मन्दिर त जीर्णोद्धार गर्नु पर्ला जस्तो लाग्दैन मलाई। बरु उताको एउटा महादेव मन्दिर चाहिँ जीर्णोद्धार गर्नुपर्छ, त्यसको सहयोग रसिद चाहिँ मसँग छ। तिमीहरू यो धन्दामा नयाँ जस्तो छ, मेरो यस्तो काममा 20 वर्षको अनुभव छ, त्यसै मैले यस्तो गाडी चढेको छु। ए हामीबाट भुल भएछ नि, उहाँ त हाम्रो पनि गुरु हुनुहुँदो रहेछ। गुरुदेव, भुलमा क्षमा चाहन्छौँ, हामी भर्खर सुरु गर्दैछौँ, मान्छे चिनेनौ है गुरु? हामीलाई पनि हजुर जस्तै कमिना आइडिया फुरोस् भनेर आशीर्वाद दिनुहोस् भनेको। के रे? होइन होइन, हामीलाई पनि तपाईँको जस्तै प्रगति होस् भनेर आशीर्वाद दिनुहोस् भनेको। ल ल ठिक छ, तिमीहरू यदि प्रगति चाहन्छौ भने निश्चित दस्तुर तिरेर मसँग ट्युसन पढ्न आऊ, मसँग 101 थरीका उपायहरू छन्। ल यो मेरो कार्ड।
यी खाइस। सालीको पसल जम्मा सेरी भयो, सेरी बोकेर फिल्म हेर्ने हो नि त। माथिको टिकट सकेछ भाइ हो, तलको स्पेसलको बाइक चाहिँ बस्ने पनि लाइन बस्छ नि त ल। ल तेरो गाई फिर्ता। तिन होला है आफ्नो उमेरमा। ए साउनी किन अब उहाँको बुलुमा कति मासु कम लाग्यो है? ए साउनी यो मासु फुल हो कि हाफ हो? सधैँ सबैलाई त्यस्तै हो, 50 रुपियाँ प्लेटको मासुमा। प्लेटमा के सिङ्गै कुखुरा अर्छ त? हो साउनी हो, पेसा भनेको पेसा हो। अब अहिले कुखुरो नि महँगो छ गाह्रो। अर्काले खाएको कहाँ नजर लगाएको है गुरु? खाएको ठाउँमा हेर्नु के लाग्छ रे? चोखे बुझ चोखो लाग्ला ल ल गुरु गुरु खानु त्यो पनि नबताउ फेरि के ए हजुर पैसा को चिन्छस? भीम दादा हो, भीम दादा। भीम दादासँग पैसा माग्ने आँट कसरी गरिस्? हामी त गरिब आदमी, हामी यसरी घाटामा जान्छ। तलब पैसा चाहियो होइन, एकछिन पर्खि। ओ भीमे के चलाउ तेरो? भीम दादाकोमा भएको यति स्टाइल पनि देखाउन नपाउनु गुरु? तैँले देखाउने मलाई स्टाइल, अहिले म देखाइन्छु तँलाई स्टाइल अनि थाहा हुन्छ। तपाईँको स्टाइलको त म सधैँ नै कायल छु गुरु। तपाईँको लागि एउटा काम लिएर आएको छु गुरु। ए भीमे तेरो शरीर छोएर बोल्ने बानी मलाई मन पर्दैन है, भन्दै छु खाला सैले। गुरु भीमेमाथि मलाई शङ्का लागेछ, खोलेन नि क्या हो? केही नै त्यही के त्यही केटा त केटा नै हो नि, अलिकति बानीले गर्दाखेरि पो हो नि। तर जसको मर्का उसैलाई थाहा हुन्छ नि, होइन गुरु? तेरो मर्कामा हामीलाई इन्ट्रेस्ट छैन भीमे, कामको कुरा गर कामको। अलिकति गोप्य छ गुरु, बाहिर गएर कुरा गर्नुपर्छ। जाउँ हिँड आउनु। म यो काम नगर्ने है भीमे, भन्दैछु मैले। तपाईँहरूले गरिरहेको काम त हो नि। ओए भीमे मेरो गुरुले नगर्नु भने तैँले सुनेनस्? तपाईँहरूले गर्नुहुन्न नि नगर्नुहोस्। झन् साह्रो तपाईँहरूले काम गर्नुहुन्छ भनेर पार्टीसँग मिलेर 1,00,000 रुपियाँ लिएर आएको थिएँ। काम गर्नुहुन्न नि नगर्नुहोस्, अरूलाई गराउँछु। ए भीमे हामी गर्ने, हामी गर्छौँ है गुरु। गर्ने र गर्ने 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 ल। मूर्ति पनि मान्छेले बनाएको हो, मन्दिरमा मूर्ति हुनुभन्दा मनमा आस्था भए हुन्छ। बरु हाम्रो घर परिवारलाई खुसी दिनु त हुन्छ। ठिक कुरा हो गुरु। ओए खोले दाम छिटो लिएन, तेरो मूर्ति हामी चाँडै उठाउँछौँ। तन्जा गुरु मेरो एउटा मर्का थियो। तेरो मर्कामा मलाई कुनै इन्ट्रेस्ट छैन भीमे, जा। हे गुरु मैले त्यो मर्का कहाँ भनेको हो त? मैले त काम गरे बापत कमिसन पो भनेको त। फेरि गुरुको स्टाइल पनि देखाउनु पऱ्यो अरू ठाउँमा, त्यस बापतमा अलिअलि खर्च त भइहाल्छ नि। मसँग यति मात्र छ, हुन्छ? नभएर भयो त गुरु, यो पैसा परिवारलाई मात्रै छुटाउने कि हामीलाई पनि अलिअलि खर्च छुटाउने? हामीलाई म्यानेज भइहाल्छ नि भोला, सबै परिवारले दिने। हाम्रो काम सक्सेस होस्।
म हेर्दै गर्छु। भनेपछि यहाँहरु चोर हैन होइन। अनि त्यसो भए यो राति राति अर्काको घरमा चाहिँ किन आउनु भएको नि? हेर्नुस् न, हाम्रो राति हिँड्ने बानी सके निन्द्रामा, कहिले कता कहिले कता। निदमा हिँड्ने बानी नाटक गर्छौ? अहिले एकल पुलिसलाई फोन गरेर बोलाउँछु अनि त्यसपछि थाहा पाउँछु तिमीहरूको सपना हो कि विपना हो। पुलिस? नो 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 नो, होइन होइन, प्लिज प्लिज प्लिज, सुन्नुहोस् न, हेलो, हेतरी के हो नाम पनि, हेलो रानी। हजुर। पुलिसको नम्बर कति रे? 1 0 0 0 100। सुन्नुहोस् न, प्लिज फोन नगर्नुहोस् न, हामी त्यस्तो होइन कि, हाम्रो कुरा त सुन्नुहोस् प्लिज। ओहो भले, हामीलाई पुलिसहरूले भेट्यो भने त मादल ठोके पारमा ठोक्छन् के प्लिज। तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ। तपाईँ हेर्दै दयालु हुनुहुन्छ, प्लिज फोन नगर्नुहोस् न, दया गर्नुहोस्। दिदी मम्मी ड्याडी नआउन्जेलसम्म यिनीहरूलाई के गर्ने? यिनीहरूलाई यही थुनेर राख्ने। ड्याडी मम्मी आउनु त टाइम लाग्छ, अनि यत्रो दिन हामी किचनमा कसरी खाना खाने? यिनीहरूले पकाइहाल्छन् नि। सुन्नुहोस् न, ठिक भन्यो तिमीले। हेलो, हाम्रो कारणले तपाईँहरू राति किन दुःख पाउनुहुन्छ? बहिनीहरूलाई स्कुल जानु पर्छ होला, तपाईँहरू सुत्नुहोस् न, हामीलाई पनि ढोका खोलिदिनुहोस्, हामी पनि जान्छौँ, प्लिज हामीलाई छोडिदिनुहोस् न। हो भने अब हामी चाहिँ आराम गर्छौँ, अनि तिमीहरू पनि यहीँभित्र आराम गर, दुई तिन दिनसम्म यो साँचो खुल्दैन, अब जे निर्णय हुन्छ दुई तिन दिनपछि मात्रै हुन्छ। हेलो, सुन्नु न भने, प्लिज खोलिदिनुहोस् न। एकछिनै गुरु, अब हाम्रो के हुनु लेखेको रहेछ? साले लेख्ने मान्छेलाई सोध, साले दुईटै ढोका भन्दछ। चोर उठ्यो, चोर उठ्यो। गुरु, हामी यहाँबाट कसरी बाहिर निस्किने? म पनि त्यही सोच्दैछु। के को खुसखुस हो? हेलो, नानीहरूको नाम के हो नि? किन चाहियो? पहिला चोरहरूको नाम भन्नु न। हुर, कहाँ चोर चोर भने बुढाबुढी हो। आहा, कस्तो राम्रो ब्यान्ड, घडी पनि राम्रो रहेछ, कति बज्यो? चक्लेट खाने?
चकलेट आइसक्रिम क्याडबरी सबै किनिदिन्छु म तिमीहरूलाई चकलेट किन्ने पैसा यहाँ छ 100 गुड गुरु पैसा त चिन्दो रहेछ नि त मैले नोट भनेको होइन 100 कल गर्दिम अर्को पैसा ए हामी पैसामा बिक्ने जस्तो लाग्यो चुपचाप बस तिमीहरूको साँचो खोल्दैन के भयो आज आए गुरु ढोका खोल्दैन फेरि यसले यही गर्छ यही गर्छ ढोका खोल्देऊ ऊ त्यहाँ ढोका छ नि त्यहीँबाट जाने कसरी जाने कहाँ जान्छ त्यहाँ त्यो ढोका भित्र स्टोर छ त्यही बाथरुम छ बाथरुम जान मन छ भने जाने नत्र कन्ट्रोल गरेर बस्ने मिस्टेकले के भयो भने पुलिसलाई फोन गर्दिन्छु पुलिस म गराउँछु गुरु म टले गराउँछु पुलिसलाई फोन गर्ने होइन नि नानी धेरै खान्छ क्या भतेले हेलो गुरु गुरु मिल्यो मिल्छ के को हल्ला खल्ला हो यहाँ यो तरकारी छ यहाँ तरकारी बनाउने मिठो त्यो भन्दा पहिला मिठो मिल्क टी बनाउने ओके मिल्क टी हामी बनाउनु मिल्क टी ओ भान्सामा जो छ त्यसैले बनाउने हो कसले बनाउँछ यहाँ अरू तिमीहरूले नबनाए हामीलाई कुरो यहाँबाट निकाल्ने चिया सिया बनाउनलाई आएको हामी यहाँ रिना रानी पुलिसको फोन नम्बर कति रे 100 गुड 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 चिया पाक्छ यहाँ गुड गुड पाक्छ गुड चिया तरकारी गुड गुड टेस्टी चिया छिटो छिटो एकदम फास्ट गुड अब हामी यहाँ बसेर चिया खाने हो ओके गुड छिटो ढिलो गर्ने होइन हस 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 कहाँ हिँडेको तिमी ब्याग लिन आज तिमीले राम्रो पढ्यौ पढे कम टु क्लोज सिधी मैले गरेको ड्रइङ हेर्नुहोस् त ड्रइङ गरेको थियो आज गुट्टी रेडी ल गुट्टी गुट्टी ओ यो चावडा चाहिँ कसलाई नि हामी त तिनजना मात्रै छौँ एउटा चाहिँ आफै लागि बनाएछ बोलाको परे चला चोरहरू चोर माथि झन् चकाडी गर्न थालिसके है अब स्मेल त मिठो छ तिमीले केही बनाएन सुन्नुहोस् त अँ भन के हामीलाई जान दिनुहोस् अबको दिन त तिमीहरूले यहाँबाट नजाने सोची पनि हुन्छ दुई दिन अँ अब जे निर्णय हुन्छ दुई दिनपछि मात्रै हुन्छ हामीलाई यहाँ राखेर किन टेन्सन दिनुहुन्छ भन्नुहोस् त टेन्सन हामीलाई कुनै टेन्सन छैन तिमीहरू यहाँ बस खाना बनाऊ बच्चाहरू स्कुल जाने बेला भइसक्यो बरु छिटो बनाऊ खाना बनाउने इट्स इम्पोसिबल इम्पोसिबल त्यसो भए तिमीहरू जेल जान्छौ खाना बनाउने हामी खाना बनाउँछौ खाना बनाउने इट्स पोसिबल इट्स पोसिबल यस इट्स पोसिबल अनि छिटो छिटो बनाऊ बच्चाहरूलाई ढिलो हुनु हुँदैन रिना रानी खाना खान आऊ तिमीहरू त्यहाँ हेर फोहोर म स्कुल पुगेर आउँदा त्यो सफा भएको रहेनछ भने तिमीहरूलाई मैले जानेको छु चम्ची कहाँ छ के कहाँ छ केही थाहा छैन है तिमीहरूलाई हाम्रो भान्सा हो हाम्रो घर हो हेर न जोचर उसैको ठुलो स्वर खै चम्चाले छिटो छिटो हल्ला मात्रै गरिबस्छ यो ल्याउ चम्चा गुरु यो कहाँ राख मेरो टाउका राख कस्तो परिबन्धमा पऱ्यो गुरु हामीलाई त नोकरी बनाएर राख्ने भयो नि त्यही त कसो भान्सामा छौँ भन्न अरू ठाउँमा भयो भा भोकले मर्थिनस् डाडु पनि हो त हाम्रै हातमा छ नि हे भगवान् राम्रो नराम्रो के हो के हो गुरु मेरो पालि आउँदैन भने बोर लाएर हैरान ओए कोही आए जस्तो छ निभा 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 ओए यहाँ के को खास खास र खुसखुस आहार हो हा के भइरहेको छ
डान्स एक्सरसाइज बस्दा बस्दा बोर भयो नाच्नु थाले गुरु चेला यसरी थुलेर राखेछ बोर हुँदैन मान्छे यहाँ यहाँ चुरोट कसले खाए यो केको गन्दा कसले खायो तँले खाइस खा छैन तिमीहरू व्रत नहौ है तिमीहरूको एक एक नाटक मलाई थाहा छ ज्यादा नाटक गर्ने होइन यहाँ बस्छौ भने अनुशासनमा बस होइन भने जेल ओके अनि सुन मेरो लागि खाना रेडी गर मलाई भोक लागिसक्यो तिमीहरूलाई पनि भोक लाग्यो होला खाओ ए खाना खाने यो कुरा चाहिँ ठिक हो ल पस्किन्छु खाना मिठो छ पस्केर म ल्याइहालेँ है थ्याङ्क यू छिटो खाना रेडी खुर्सानी खुर्सानी हाल सुन्नुहोस् त हात धुने पानी सकिएछ धारामा बाहिर धारामा छ खोलिदिनुहोस् न त खोलिदिन्छु साँचो होइन पानी तान्ने मोटर एकछिन पर्ख एकछिन पर्खिनुहोस् पानी नभएको शर्मा पानी जगाउन यस्तो अहिले लगाउनु पर्छ तपाईँ कति राम्रो हुनुहुन्छ गुरु धन्यवाद तँलाई भने हो र उहाँलाई भने हो त्यो टिभी यसो यतातिर फर्काइदिनु भए हामी पनि हेर्थ्यौँ यो टिभी फिक्स हो के बोकेर ती ल्याइदिनु फर्काउन नमिल्यो भने यसो साउन्ड ठुलो गरेर गरिदिनु त्यही साउन्ड भए पनि सुनौँ होइन गुरु यो फिल्म हल हो यहाँ टिभीको हाई भोल्युममा राख्ने ए छोड्दै बोला उहाँलाई सिरियलमा इन्ट्रेस्ट जस्तो छ सिरियलको ग्याई ग्याई गुई गुई सुन्नुभन्दा केही नसुने के बेस महाशय मलाई सिरियलमा इन्ट्रेस्ट छैन बाई द वे म नेपाली गीत सङ्गीत र समाचार मात्रै हेर्छु अँ बुझेँ बोला बुझिस बुझेँ गुरु बुझ्यौ बुझ्यौ हेर्नुहोस् यी आमा बाबुको अनुहार जीवनभर कति दुःख र सङ्घर्ष गरेर यिनीहरूले आफ्ना सन्तान हुर्काए तर जब बुढेसकाल लाग्यो शरीर कमजोर बन्यो कसैको सहारामा जीवन धान्न आवश्यक पर्ने बेला आयो आफैले हुर्काएको छोराछोरीको सहारा यिनीहरूले पाएनन् पाए त सहारा वृद्ध आश्रमको हो दर्शकबिन आज हामी यस आश्रममा छौँ म कुरा गर्दैछु यसका सञ्चालकसँग निकै राम्रो काम गर्नुभएको रहेछ यस आश्रमलाई चाहिने खर्च हजुरहरूले कहाँबाट जुटाउनुहुन्छ खर्चको लागि अहिले हामीलाई अलि अप्ठ्यारै गाह्रै छ तर पनि अब हाम्रो दाताहरू सहयोगी दाताहरू विभिन्न संस्थाहरूबाट हामीले अहिले सहयोग पाइ नै रहेछौँ दाताहरूमध्ये उहाँ पनि एकजना हुनुहुन्छ हेर्नुहोस् आफू त अनाथ मान्छे परिवारको नाममा कोही पनि छैन छ त छ यही एउटा साथी छ यति हो बुढाबुढीको अवस्था देखेर दया लाग्छ माया लाग्छ र आफूले कमाएको पैसा यहीँ आएर खर्चिन्छौँ हामी एक दिन हामी सबै बुढा हुन्छौँ सकेसम्म घर भएको राम्रो घर छैन भने यस्तै यस्तै आश्रमलाई घर बनाएको राम्रो त्यही घर बनाउने प्रयत्नमा सहयोगी हातहरू हाम्रा पनि छन् मैले तिमीहरूको परिवारको बारेमा थाहा पाएँ त्यही त तपाईँले थाहा पाउनु भएन हाम्रो हजुरबा हजुरआमा बा आमाले हामीलाई खोज्दै होला नि प्लिज हामीलाई छाडिदिनुहोस् न भो कुरा बनाउनु पर्दैन मैले त्यो परिवारको बारेमा कुरा गरेँ होइन अघि त्यो टिभीबाट निसाय सेवा सदनको बारेमा थाहा पाएँ त्यसको पो कुरा गरेको त अघि टिभीमा त मेरो परिवार छैन भन्दै थियो त अहिले यो सबै एकाएक चाहिँ कहाँबाट आयो नि ए हाम्रो टिभीमा आयो अस्ति नै
भएको खिचेथ्यो नि आश्रममा है तेरि तपाईँले टिभी यता फर्काइदिनु पर्ने नि कस्तो बोर भयो भने बोला हजुर हेर्नै पाइएन नि त्यही त फर्काइदिनु पर्ने नि टिभी यता हो नि त्यही नै हाम्रो परिवार हो के प्लिज हामीलाई छाडिदिनुहोस् न गुरु हजुरले भन्नुहोस् न जान्न दिनुहोस् न काम त राम्रो गर्नु हुँदो रहेछ तर त्यो रिपोर्टरलाई एउटा कुरा त प्रष्ट भन्नु भएन नि के यही तपाईँको काम अनि के त्यहाँ सहयोग गर्ने पैसा चाहिँ चोरेर ल्याउनुहुन्छ त्यो चाहिँ आरोप नलाउनु है हामीलाई ए मैले आरोप लागो यो सपिङ कम्प्लेक्स हो त्यसैले राति राति तपाईँहरू यहाँ घुम्न आउनु भएको होला होइन खासमा तपाईँको फोनले काम नगरेको कति दिन भयो दुई तिन दिन भइसक्यो फोनले कामै गरेको छैन ल म एकचोटि हेर्छु नि फोन बन्यो तार मात्रै खुस्किएको रहेछ खासै केही पनि भएको रहेन रहेछ तार मात्रै खुस्किएको थ्याङ्क यू हाम्रो कामै यही हो हस् त हजुर नमस्ते म जान्छु ए बिग्रेको फोन घरमा राखेर पुलिस बोलाइदिन्छु भनेर हामीलाई धम्की दिने त्यही त हामीलाई उल्लु बनाउने होइन गुलु अब खुरको ढोका खोलिदिउँ त त्यहाँ यिनीहरूको बुद्धि हेर न बुद्धि दुई पैसाको बुद्धि छैन अघि पो फोन बिग्रेको थियो त अब त फोन बोल्ने थाहा छ कि छैन फोन गरेर बोलाउँ पुलिसलाई ए होइन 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 पर्दैन पर्दैन हामीले त्यसै भने फोन त भन्यो नि है चुपचाप भित्र बस्ने म बच्चा लिने स्कुल जाँदैछु बच्चाको लागि किचनमा के खानेकुरा छ सबै रेडी गरेर राख्ने नास्ता बनाउने बोला नास्ता बनाए कसो होला हस् गुरु गुरु तँलाई छुचुन्द्रो जस्तो जहाँ पनि छिर्न पर्छ अब गुरु शङ्करमा सानो पाल पनि ठुलो देखिँदैन त ठुलो छ ठुलो छ यो झन्डै मरितिस गुरु यसरी हामी कति दिन बस्ने खाइ भोलि छोड्छु भने छन् दिदी चोर अङ्कलहरूको ताला त खोल्नु भएको छैन नि छैन तिनीहरूले के गर्दैछन् तिनीहरूले त तिमीहरूको लागि खाजा बनाउँदैछन् पुग्छ यतिले बोला पुग्छ नास्ता बन्यो अङ्कल खाजा के बनाउनु भएको छ आलुदम नास्तामा के बन्यो ए पकौडा वाउ मेरो फेभरेट आलु खाँदा मोटी भइसकिस् खाली किचनमा ब्याग ल्याए किचनमा राखिहाल उता ड्रेस चेन्ज गर्नुपर्छ कि पर्दैन ल छिटो छिटो ड्रेस चेन्ज गरेर आइहाल त्यो अलि नजिकबाट हाल्ने त्यति टाढाबाट हालेपछि त्यो तातो तेल उछिटेर पोल्दैन हातमा केयरफुल्ली धन्यवाद गुरु पाक्यो पाक्दैछ डरला नि अलि नजिक हाल्नु कहाँ डर्न दिन्छ यार ओए बिबे खोइ मुल्टी मन्दिरबाट उठाइसक्यो तर मेरो हातमा परेको छैन यो टार्जन डाडालाई डबल क्रस गरेको मन पर्दैन भन मुल्टी कहाँ छ टार्जन भोस चिन्ता नलिनुहोस् थपेको मूर्ति आउँछ आउँछ अवश्य आउँछ आउँछ मलाई जस्तै तपाईँलाई पनि भएको छ अलिअलि छका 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 चौका अङ्कल यो क्वेसनको आन्सर आउँछ के को चोर अङ्कल हाम्रो नाम छैन पहिला यो क्वेसनको आन्सर दिनु अनि चोर अङ्कल भन्दिन नि प्रमिस प्रमिस ल ल्याऊ इट्स सो सिम्पल पिन ल्याऊ त छक्का एक दुई तिन चार यसलाई मिलाएर लेख्नु ल थ्याङ्क यू अङ्कल वाट इज योर नेम माई नेम इज सुजन थ्याङ्क यू सुजन अङ्कल एन्ड लिसन My name is Bhola. Thank you, Bhola uncle. You are welcome. Titi, yo uncle lai ta aayo. Ali ali buddhi ta raicha ta timarko. Ani yesari hinne agyanta chai kaha bata aayo? Khai,
तपाईँ जस्तो सुविधा सम्पन्न घरमा आफू बसिन्न, आफू त दुखी अनाथ मान्छे, भयङ्कर छ आकाश उड्यो, हाम्रो आफ्नै व्यथा कथा छ नि। दुःख त कसलाई हुँदैन र? तिन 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 98 99 100 यो जित कसको भोला प्रसादको? गुरु नारा लाउनुहोस् त, यो जित कसको भोला प्रसादको, यो जित कसको भोला प्रसादको, खोइ त गुरु नारा, यो जित कसको भोला प्रसादको, खोइ नि गुरु। आजको दिन राम्रैसँगले बित्यो। उनीहरूको नाम सुजन र भोला रहेछ।
हेलो हेलो अंजु सर छोरी म एक्लै छु हो बाबा मैले फोन कति ट्राई गरे के भएको घरको फोन बिग्रेको थियो बल्ल त आज बनेको ए अनि तिमी केटाकेटीलाई सन्चै छ हामी ठिक छौँ बाबा हाम्रो केही चिन्ता लिनु पर्दैन आज हामी मुक्तिनाथबाट जम्सुमा आयौँ मैले यही होटेलबाट फोन गरेको अनि हजुरहरू भोलि आउने भनेको होइन दुई तिन दिन पोखरा घुम्ने प्लान छ चार पाँच दिन जति अझै लाग्छ होला हस् बाबा बाई ल यो भगवानको टिका लगाउनुहोस् अनि प्रसाद खानुहोस् भगवान टिका सिका हामीलाई मतलब छैन प्रसाद दिने भए दिनुहोस् त्यस्तो भन्नु हुँदैन किन नभन्ने त्यही भगवान्को चक्करमा यत्रो दुःख पाइयो दुःख सुख त आफ्नो कर्मले दिने कुरा हो भगवान भनेको त हामीलाई सही मार्गमा डोर्याउने भित्री शक्ति हो टिका नलगाइकन म प्रसादै दिन्न टिका लगाउनुमा के त्यस्तो खराबी छ ए प्रसाद पाइन्छ गुरु त्यसो भए टिका लानु पर्यो नि त परम पवित्रम प्रभु प्रसादम परम विचित्रम लीला प्रसादम परमार्थिष्ठार्थ मोक्ष प्रदातम प्रभु प्रसादम इदमाश्रयामि लालिनुस प्रसाद कति राम्रो देखिएको टीका भगवान आस्थाको प्रतीक हो एकचोटि राम्ररी सोच्नुहोस् त मनमा कति आनन्द मिल्छ सुन्नुहोस् न आज हामीलाई छोडिदिनु भने होइन आज निर्णय पो हुन्छ भनेको त छोडिदिन्छु कहाँ भन्या अझै कुर्ने गीत यिनीहरूलाई चार पाँच दिनसम्म थुनेर राख्ने हो आज यिनीहरूलाई छुट्टी दिने थ्याङ्क यू तपाईँहरूलाई हामी पुलिसको जिम्मा पनि लाउन सक्थ्यौँ तर यो दुई तिन दिनको घुलमिलमा तपाईँहरू त्यति नराम्रो मान्छे जस्तो लागेन त्यसैले एकचोटि सुध्रिने मौका दिन्छु हामी सुध्रिन्छौँ हामी सुध्रिन्छौँ एकछिन पक्नुहोस् त म धेरै पैसा त दिन सक्दिनँ तर पनि तपाईँहरूले यहाँ बसेर सहयोग गरे बापत हामीलाई चाहिँदैन पैसा दिएर हामीलाई लज्जित नबनाउनुहोस् प्लिज गुरु राखौ पर्दैन ओके तपाईँहरू पैसा नलिने भए नलिनुहोस् एकछिन पक्नुहोस् म तपाईँहरूको लागि एउटा चिज लिएर आउँछु हेलो राम्रोसँग बस है ओके हामी त जाने हामी त जाने राम्रोसँग बस है हस् पढ है यो लिनुहोस् रामायण वाल्मीकिले लेख्नु भएको उहाँ पनि पहिला चोर नै हुनुहुन्थ्यो तर पछि सुध्रिएर यस्तो महान ग्रन्थको रचना गर्नुभयो मैले तपाईँलाई यो पढेर ग्रन्थको रचना गर्नुहोस् भनेको होइन म चाहन्छु तपाईँ मात्रै यो पढ्नुहोस् भगवान् रामको सत्कर्म र त्यागबाट तपाईँहरूलाई केही शिक्षा मिल्नेछ मिल्छ भने तपाईँहरू आफ्नो डायरी लेख्ने बानी बसाल्नुहोस् र दिनभरिको कामको लेखाजोखा राख्नुहोस् जसले गर्दा तपाईँहरूलाई आफ्नो सही मूल्याङ्कन गर्न प्रेरणा मिल्नेछ सुझावको लागि धन्यवाद Bye bye, uncle. We miss you. Bye bye.
ए गुरु निहुन पर्दैन, बत्ती लगाएर निदाउन सकिन पनि लादेखि नस आन्दिन जहिले नि रामायण। अनि म चाहिँ के गर्ने त? आजको दिन राम्रो बित्यो, उनीहरूको नाम सुजन र भोला रहेछ। भोली बाबा ओए, के पढेको थियो? भोली बाबा सबै आएपछि उनीहरूको निर्णय हुन्छ। कसको डायरी हो यो? कसको हुनु नि? यसमा त हाम्रो बारेमा लेखा रहेछ। अरे अरूको डायरी पढ्ने भन्ने राम्रो होइन, बुझिस्? नपढ त, बन्द गरेर राख। गुरु, यो डायरीमा त साह्रै दुःखको कहानी छ जस्तो छ। कहिले त? आमाको मृत्युपछि गाउँमा मेरो आफ्नो कोही रहेन। आमाको इच्छा र बाचा बमोजिम म आमाको चिठी लिएर बाबाकोमा पुगेँ। प्राणनाथ डाक्टरले भनेको, मेरो दिन कम छ, हजुरको खुसी र इच्छाको अगाडि म कहिले बाधा भइन। हजुरको एक धरो सिन्दुर पोतेमा म सधैँ खुसी छु। म हजुरलाई कहिल्यै दुःख दिन चाहँदैनथे, तर के गर्नु, मेरो दिन कम छ। मेरो मृत्युपछि अन्जु एक्लै हुनेछ, त्यसैले म बिते भने यो पत्र लिएर बाबाकोमा जानु भनेर बाचा लिएर यो पत्र गर्दैछु। अन्जु हजुरको मसँग रहेकी मायाकी निशानी हो, मैले सक्दो उसको लालन पोषण गरेँ। अब केही गरी म रहिन भने हजुरकी छोरीको जिम्मा हजुरलाई छोडेर जाँदैछु। आशा छ मेरो अन्तिम इच्छा हजुरले पुरा गर्नुहुनेछ, उही हजुरकी लक्ष्मी। छोरी, मैले तिमीलाई लक्ष्मीलाई अन्याय गरे, तिमीलाई त थाहै छ। लक्ष्मीसँग सानैमा बिहा गरेर पढाइको लागि यता आइयो, परिस्थिति त्यस्तै त्यस्तै आउँदै गयो। यतै यतै घरछम गरेर बस्नु पर्ने भयो। त्यसपछि कताको बन्धनले च्यापियो च्यापियो, तिमीहरूलाई वास्तै गर्न बिर्सिएछु। के छैन, अब के छैन, लक्ष्मीले दिएको जिम्मेवारी अब म पुरा गर्छु। छोरी, अब म पुरा गर्छु। छोरी, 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 म तिमीलाई घर त लिएर जान सक्छु, तर तर एउटा समस्या छ। मेरो र लक्ष्मीको सम्बन्धको बारेमा मैले तिम्रो कान्छी आमालाई अहिलेसम्म केही भनेको छैन। ऊ अलि कचकच गर्ने स्वभावकी छ। यो समस्यालाई बुझेर तिमी एउटा सम्झौता गर्न सक्छौ यो पीडित बाबुको लागि? के भन्नु न बाबा? म तिमीलाई घरमा छोरी भनेर चिनाउन सक्दिन, त्यसैले मैले बुझेँ सर। को साथीको छोरी? मेरो गाउँतिरको, निकै ठुलो आश लिएर पठाएको रहेछन्, त्यही भएर ल्याएको। होइन, हजुरलाई समाज सेवा गर्न कसले ठेका दिएछ? फेरि यसको यहाँ के काम? तातो न छारो, यसले के गर्छ यहाँ? म घरको सबै काम गर्न तयार छु,
खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने सबै। होइन, काम गर्छ भने ठिकै छ नि त दिदी, हामीलाई मान्छे पनि चाहिएकै छ क्यारे। ल ल ठिक छ, पहिला कस्तो काम गरिदिरहेछ हेरौँ, चित्त बुझे राखौँला, चित्त नबुझे आफ्नो व्यवस्था गरे हुन्छ नानी। म्याडम, मलाई पढाइदिए मात्रै पुग्छ, अरू केही चाहिँदैन। पढाउने सरकारी कलेजमा पढाएको कति नै लाग्छ र? ठिकै त छ नि। ल ल, सबै कुरा तपाईँलाई थाहा छ, जानेको गर्नु। यो दिदी यहाँ बस्ने हो? अँ, यहीँ बस्ने हो। दिदी, तपाईँको नाम के हो? अन्जु। अनि तिमीहरूको? मेरो नाम रिना हो। मेरो नाम रानी हो। वेलकम टु आवर होम। थ्याङ्क यू। यो धुन सक्दिनस्? राम्रोसँग आँखा हेर्नु पर्यो नि तँलाई। छोरी, साह्रै दुःख भयो है यहाँ? ठिकै छ सर। घरमा कोही नभएको बेला सर होइन, बाबा। बाबा? यो तिम्रो लागि लाउ। थ्याङ्क यू बाबा। तँ किन चिन्ता मान्छेस्? त्यो प्रमोदलाई भनेर म मगाउन लगाइहाल्छु नि। ओहो, यसको ताल हेर न, ताल कस्तो नक्कल पार्छे, कहाँबाट ल्याइस्यो पालिस? मीना, के गरेको यो? काम गर्न आकी हो कि हिरोइन बन्न आकी? उमेर छ, जाबो एउटा नङ पनि लाउँदैमा किन रिस उठ्यो तिमीलाई? चुप लाग्नुस्। तपाईँले यसलाई यसरी नै माया गरिरहनु भयो भने यसले टाउकोमा टेक्छ, टाउकोमा। सर, चिया। ए म्याडम, तिमी पनि खाऊ न चिया। सर, आज आमाको तिथि हो, म मन्दिर नगइकन चिया खाँदिन। ए सुन त, त्यो अस्ति राखन दिएकोबाट 2000 रुपियाँ देऊ न उसलाई। ए किन चाहियो बिहानै बिहानै 2000? उनले मलाई भनेकी थिइन् आज उनको आमाको तिथि रे, तिथिको दिन मन्दिरमा गएर पूजा गरेर ब्राह्मणलाई दान दक्षिणा भोजन गराउँछु भनेकी थिइन्, त्यही भएर। ओहो, मान्छेको शोख पनि कस्तो कस्तो, आफ्नै त खाने ठेगान छैन, ब्राह्मणलाई दान दक्षिणा गर्नुपर्ने, के चाला हो यो हँ तपाईँको? म त केही कुरो बुझ्न सक्दिनँ, यसरी कसरी घर चल्छ? छैन मसँग पैसा सैसा। नानु, अब तिम्रो यो दुःख म धेरै हेर्न सक्दिनँ। तिमीलाई एउटा राम्रो जीवनसाथी खोजिदिन पाए म खुसी हुने थिएँ। प्रमोद विदेशबाट आउँदैछ, उसले मैले भनेको कुरा मान्छ, तिमी जस्तो जीवनसाथी पाउनु उसको पनि सौभाग्यको कुरा हो।
म उसँग तिम्रो कुरा राख्नेछु। के हेरेको? यो चाहिँ तिम्रो लागि, तिमी जस्तै छ कि, सो क्युट। वेलकम। अनि नानु, यो चाहिँ तिम्रो लागि। वेलकम नानु। अनि फुपाजु, यो चाहिँ हजुरको लागि। के को दुःख फुपाजु? अनि भाइ, खोइ त हाम्रो लागि चाहिँ। अरे फुपु, तपाईँको लागि त झन् एकदमै स्पेसल चिज लिनुहोस्। वाउ, के हो नि यो? तपाईँले फोनमा भने जस्तै साडी। कस्तो राम्रो रहेछ है। अनि गणेश ज्वाई, यो चाहिँ तपाईँको लागि। तपाईँ धेरै कुरा भुल्ने गर्नुहुन्छ नि, यसमा नोट गर्ने गर्नुहोस्। राम्रो छ है कलर। यो चाहिँ तिम्रो लागि। थ्याङ्क यू। मेरो भदा कस्तो मनकारी छ है। तिमी अन्जु होइन? अन्जु, तैँले कसरी चिनिस् उसलाई? फुपु, फोनबाट। तिमीहरूको फोनमा कुरा पनि हुन्थ्यो? होइन फुपु, फुपाजुले हाम्रो अन्जु यस्तो छ, हाम्रो अन्जु उस्तो छ भनेर खुब प्रशंसा गर्नुहुन्थ्यो, त्यसैले चिनेको। अन्जु, यो तिम्रो लागि। थ्याङ्क यू। वेलकम। देखिस, मेरो भदा कति ठुलो मनको छ। अब यो यहाँ बसुन्जेलसम्म तैँले राम्रोसँग सत्कार गर्नु है। फो, अघि पनि फो आएको थियो, अहिले पनि फो आयो। वन हो। अब तिम्रो पालो लौ। टु, कुन चल्छौ? यो हो सर, चिया। थ्याङ्क यू। ला न तिम्रो पालो। फाइभ ल चल त। अब तिम्रो पालो अन्जुजी। आज म जाँदैछु। तपाईँहरूसँग बिताएको दुई चार दिन मलाई एकदमै रमाइलो लाग्यो। जुन माया र सत्कार तपाईँहरूले मलाई गर्नुभएको छ नि, त्यो म कहिले भुल्ने छैन। अब कहिले आउँछु? खै फुपाजु, क्रिसमस अगाडि लामो बिदा पाइएला जस्तो छैन। तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो। के कुरा हो फुपाजु, भन्नुहोस् न। कुरा के भने नि ओहो, जानी तयारी हुँदैछ कि के हो? हुँदैछ फुपु। आको दुई चार दिन भएको छैन, अलि समय त बसे भइहाल्छ नि मेरो भाइ। फुपु, बस्न त मलाई पनि मन थियो नि, तर के गर्ने, गोरेको जागिर खाएको छु। एक दिन मात्रै ढिला भयो भने आएर कराउन थालिहाल्छ। मिस्टर प्रमोद, आई वन्ट पे यु फर कमिङ लेट। इफ यु वन्ट टु वर्क हियर, देन यु हेभ टु कम अन टाइम। के गर्ने, गोरेले अङ्ग्रेजीमा गाली गर्छ भने त होला नि, यसले हद भनेदेखि। हेर, त्यो गाईको मासु खाने सन्तानको जागिर त आफै खा भन्दैन, तातो न छारो किन खाइरहनु पर्यो? यति ठुलो हेर, इन्जिनियर भइसकेको छ मेरो भाइ, नेपालमा टन्नै काम पाउँछ क्या? के हो, फर्किने मात्रै कुरा गर्छस्? हेर, यो छिमेकी फुपू त हो नि भनेर धक मान्न पर्दैन नि भाइ। तैँले आफ्नै फुपू सम्झेर आनन्दले ढुक्क भएर बसे हुन्छ। फुपू, मैले त्यस्तो अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा छैन। नेपालमा मेरो आफ्नो नजिकको भन्नु अरू कुनै छ र फुपाजु र तपाईँ बाहेक। फुपाजु र तपाईँले जुन आश्रय दिएर यो सहरमा पढ्न सहयोग पुर्याउनु भयो, म यो हजुरहरूको गुण कहिले भुल्ने छैन। न त तपाईँहरूले नै मलाई पढाएको कहिले सम्झनु भयो, न त मैले नै तपाईँहरूलाई कहिले टाढाको सम्झेँ। ठिकै छ नि प्रमोद, मिना तिमी पनि के? म पनि मैले यसलाई नराम्रो सोचेर कर गरिरह र अलि दिन बसे भने राम्री केटी भेटाएर बिहा गरिदिउँला भनेर पो कर गरिरह, कुरा सुरा बुझ्दैन। फुपू, मलाई हजुरले खोजेको केटीप्रति पुरा विश्वास छ,
तर के गर्ने हेर्नु न, अहिले मसँग त्यो समय नै छैन। है तेरिका, उल्ली हामीले भनेको कुरा कहिले काटा छ भन त, समय नै नभएपछि के गरोस् बिचरा। हेर हिँड्ने बेलामा यस्तो कुरा गर्नु हुँदैन, जाऊ सगुन भन जाऊ, जाऊ न। ल ल गए, हजुरकै जित भयो। अनि फुपाजु अघि के भन्दै हुनुहुन्थ्यो नि? तिमीलाई अन्जु कस्तो लाग्यो? अन्जु सी इज ग्रेट, आई लाइक हर। मलाई थाहा थियो तिमी उसलाई मन पराउँछौ, त्यसो हो भने अन्जुसँग तिम्रो बिहेको बारेमा के सोच बनाछौ? फुपाजु अन्जु मलाई राम्रो लाग्छ, तर तपाईँ विवाहको कुरा किन गर्दै हुनुहुन्छ? मन पर्यो भन्दैमा विवाह गर्नुपर्ने जरुरी छैन, फेरि अन्जुको वास्तविकता ऊ यो घरमा काम गर्ने एउटा नोकर्नी हो। उसको र मेरो स्टाटस कसरी मिल्छ? फेरि हाम्रो विचार पनि त मिल्नु पर्यो फुपाजु। हेर तिमीले जे सोचेका छौ अन्जुको वास्तविकता त्यो होइन, ऊ राम्रै घर राम्रै बाउकी छोरी हो, खालि व्यवस्थाले गर्दा मात्रै यो घरमा बसेकी छ। फुपाजु कस्तो व्यवस्था? म कसरी भयो सर, मेरो डायरी देख्नुभयो? डायरी देखिन। प्रमोदजी आज जान लाग्नु भएको हो? तपाईँको यात्रा सफल र रमाइलो रहोस्। थ्याङ्क यू अन्जु, आई लाइक यू। फुपाजु मेरो एयरपोर्टको टाइम पनि भयो, अब हामी जानुपर्छ। अन्जु बाई, टेक केयर। हामी सधैँ आफ्नो दुःखलाई मात्र ठुलो ठान्छौँ, उसलाई हेर्दा आफ्नो बाउलाई समेत बाउ भन्न सकिरहेकी छैन। त्यस्तो सम्झौतामा पनि ऊ खुसी छ यार। साँच्चै गुरु, उसको दुःखको कथा रहेछ। कति निर्दोष रहेछ ऊ, तर पनि जिन्दगीको व्यवस्था। हामी उसको खुसीको लागि केही गर्न सक्दैनौँ होला? सक्छौँ होला, तर के गर्ने गुरु? ड्याडी हामीलाई के ल्याइदिनु भयो? तिमीहरूलाई मुक्तिनाथ भगवानको प्रसाद ल्याइदिया छु। त्यो सेतो मिठाई राम्रै छ। नराम्रो हुनु केलाई छ र, यत्रो घरको मालिक नि भएर बस्न पाउँदा पनि। जा पानी प्यास लाग्यो छ लिएर। के छ तिमीलाई लाग्छ? सम्झौता नै तोडौँ जस्तो। हिराको हार यसमा राख्नु भएको थियो? खोइ मलाई त थाहा भएन नि, यही त राखेको थियो नि, यतै होला। कहाँ हुनु नि राखेकै त्यही हो। कहाँ राख्नु भएछ? मैले झन् साँचेर रा नलाइकन राखेको थिएँ। यो दिदीले पनि कहाँ कहाँ राख्नुहुन्छ? हे भगवान्, किन चलाउनु पर्यो होला, कसको काम हो यो? ओइ दादा सुन त, हेर यत्रो घर जिम्मा लाएर झन् ढुक्क भएर तीर्थ गर्न गयो, के गरी होला यसले? यसको चाला माला ठिक देख्दिनँ म। एकचोटि गएर अन्जुलाई सोधौ न। सोध्ने मात्र होइन, त्यसलाई ठिक पार्नुपर्छ। हिँड्छौ।
पाइन्छ। के हरायो म्याडम? हात हेराउन जानुपर्छ दिदी काली बाजे कहाँ। ती ज्योतिषीले ठ्याक्कै पुर्याउँछन्, अनि त थाहा भइहाल्छ नि हिराको हार कसले लगेको रहेछ भनेर। हिराको हार? चुरोटको ठुटा? ओइ, कहाँबाट आयो चुरोटको ठुटा? म्याडम, मैले भन्नै भ्याएको थिइनँ, चोरहरू आएका थिए, दुई दिन बसेर गए। चोरहरू आएका थिए, दुई दिन बसेर गए, कति सजिलो भन्छ है यसले। हेर, त्यो मेरो हिराको हार कहाँ लगिस्? सबै कुरा तँलाई थाहा छ। म्याडम, मलाई केही पनि थाहा छैन। खुब चोखी बन्न खोजेस है त। हामी घरमा नभएको मौका पारेर तेरो त्यो यारलाई बोलाएर हिराको हार गायब पारिस होइन? मलाई त्यसो नभन्नुहोस् म्याडम। किन नभन्नु? मैले मेरो हिराको हार गायब बनाएछ होइन? मलाई केही थाहा छैन म्याडम, मलाई त्यसो नभन्नु। दिदी, चोरले कहाँ मो चोर भन्छ? जा, यसको झोला सला मिलाइहाल, भइहाल त। मेरो केही गल्ती छैन म्याडम। गल्ती त तेरो होइन, गल्ती त मेरै बुढाको हो। मेरो त्यसो नभन्नु। पहिले मेरो हिराको हार गायब बनाएछ होइन? गल्ती त मेरै बुढाको हो। त्यसो नभन्नु, मलाई बाहिर ननिकाल्नु। कस्तो महँगो मेरो हिराको हार, को आफ्नो यारलाई बुझाइ? हेर, कुरा नबुझिकन उसलाई आरोप नलगाऊ। हो हो, सब कुरा थाहा छ हजुरलाई। हेर मिना, तिमीलाई थाहै छैन। मलाई के थाहा छैन? अञ्जुली त्यस्तो गर्न सक्दिन। चुप लाग्नुहोस् तपाईँ, कति नै यो चोरीको पक्ष लिनुपर्ने। कहाँ जान्छ बिचरी? जहाँ जान्छ जाओस्, हामीलाई के को मतलब? तपाईँ खुरुक्कन भित्र जानुहोस्। कति नै आफ्नै छोरी जाने गरेर पुलपुलाएर राख्नु भएको थियो नि, देखाइहाल्यो नि यसले आफ्नो औकात। १९९१ ताका एकैचोटि एक लाख भन्दा बढी नेपाली भाषी भुटानी नागरिकहरू देश छोड्न बाध्य भए। के गर्नु, ज्यान यहाँ भए पनि मन त हुई पुग्छ नि बाबु। मलाई त भुटानै जान मन लाग्छ। त्यहाँका शोषक र तानसाहहरूले हामी माथि गरेको अन्याय र अत्याचार अहिले सम्झिँदा पनि कहाले लाग्छ। लाइफमा एउटा ट्याक्सी जान्छ त अर्को आउँछ ब्रो। यो गर्लफ्रेन्डहरू भनेको पनि त्यस्तै हो के? What say? You're sick. आयान, त्यो जमाना गयो जहाँ मायाको लागि मरेर बाँच्ने कुराहरू हुन्थ्यो। भित्र गएर आइज। कहाँ गुरु, म एक्लै जानु? गुरुको भित्र गएर झोला छोडेर आइज न। प्लिज गुरु, मलाई एक्लै जान डर लाग्छ, तपाईँ जाउन। के को डर भने? गुरुको जा, मलाई डर लाग्छ के गुरु। गुरुको जा त होला, गुरुको जान गर, आइहाल्छ जा। गुरुको जा त हे गुरु, त गुरु कि म गुरु भनेको मान्दैनस्? जा, झोला दिन बोला। मलाई माफ गर्नु होला अन्जुजी, यो तपाईँको ब्याह। सरी। के भयो अन्जुजी? के भयो भन्नुहोस् न? तपाईँको कथा सुनेर हामीलाई साह्रै दुःख लाग्यो। अब तपाईँ कहाँ जानुहुन्छ? तपाईँ किन चिन्ता मान्नुहुन्छ? हामी छौँ नि। तपाईँले केही अप्ठ्यारो मान्नु पर्दैन। जीवनमा तपाईँले धेरै सम्झौता गर्नुभएको छ। आज तपाईँकै कारणले जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण पनि परिवर्तन भइसकेको छ, अनि हामीले के असल गर्ने प्रण पनि गरिसकेका छौँ। त्यसको सुरुवात हामी तपाईँलाई सहयोग गरेर गर्न चाहन्छौँ।
प्रत्येक महिनाको पहिलो हप्ता पैसा जम्मा गर्नुपर्छ। हजुर। अब तपाईँ यहीँ बस्नुभयो हुन्छ। तपाईँ आत्तिनु पर्दैन, हामी तपाईँलाई भेट्न आइहाल्छौँ नि। ल बत्तिनी। म तपाईँलाई ग्रन्थ लेख्नुहोस् त भन्दिनँ, तपाईँ मात्र यसलाई पढ्नुहोस्। नमस्कार। नमस्ते। बिल तिरौ भने आज तपाईँको आमाको श्राद्धको तिथि होइन, हिँड्नुहोस् न। सुजनजी, थ्याङ्क यू। मलाई थ्याङ्क यू भनेर टाढाको नभन्नु। आइएम सरी, म आजदेखि तपाईँलाई कहिले पनि थ्याङ्क यू भन्दिनँ। दिदी हेर्नुहोस् न, तपाईँको हराएको हिराको हार यही होइन? ओहो, यो सलभित्र रहेछ। हो त, मुक्ति नाच्न अगाडि मैले यो हराउँछ कि भनेर सलमा बिहेरेर राखेको थिएँ। हेर त, सुद्धि पनि के भएको होला मेरो, एकातिर राख्यो अर्कोतिर खोज्छु। दिदी, बिचरी अन्जुलाई बेकार आरोप लगाइएछ। चुप लाग्यो, यस्तो कुरामा चुपचाप बसेकै राम्रो हुन्छ। जे होस्, घरको काम गर्थे सजिलै हुन्थ्यो। ल, अब मलाई माफ गरिदे भनेर त्यसलाई खोज्न जाने कुरा आएन क्या रे? नानी सुन्न, बरु भिनाजुलाई यो हार भेट्यो भनेर नभन है। हजुर, आउनुहोस् आउनुहोस्, हाम्रो ढोका यस्तो छ, अचम्म नमान्नुहोस् है। आउनुहोस् न, आउनुहोस् आउनुहोस्, भित्रै आउनुहोस्। बिहान बिहान आउनुभयो त? आज शनिबार सबैजना साथीहरू आफ्नो घर गए। म एक्लै होस्टेलमा के गरेर बस्नु भनेर तपाईँहरूलाई सरप्राइज दिन आएँ। हामी त सरप्राइज नै भयो नि है गुरु। एकदम सरप्राइज नि, तर एकदम ठिक गर्नुभयो तपाईँ आएर। तपाईँहरू त बस पनि भन्नुहुन्न, म आफै बस्छु है। झन्डेलहरू भने यस्तै छ हाम्रो कोठाको हालत।
यो कार्ड देखाउन मात्र हो, त्यसैले गर्दा पो भुइँमा अचेल लाउनु भएको रहेछ। केटा मान्छेहरू बाहिर चाहिँ के किन गर्छु भनेर फुर्ती लगाउँछन्, तर उनीहरूलाई आफ्नो कोठाको हाल सुधार्न समेत फुर्सद हुँदैन। एनिवे, म तपाईँहरूलाई तपाईँहरूको कोठा सफा गर्नलाई हेल्प गर्छु। मलाई थ्याङ्क यू भनेर टाढाको नबनाउनुहोस्। खै त, अस्ति अबदेखि थ्याङ्क यू भन्दिनँ भनेको होइन। गुरु, के म यो सही बुझ्दैछु? के लभ? सुन्नुहोस् त, मैले तपाईँहरूको किचनमा चिनी पनि भेटिनँ, च्यारङ पनि भेटिनँ। हजुर, पक्नुहोस् गुरु, म आइहालेँ। अलि यता आउनुहोस् त। चिनी होइन, पक्नुहोस् म दिन्छु। यो चाहिँ चिनी, यो चाहिँ चियापत्ती, यो चाहिँ कफी। होइन, मेरो गुरुलाई मनपर्छ। यो चाहिँ डाडु, डाडु अब घडी मात्रै बाँकी रह। तिम्रो अब दिलमा राज गर्नु, यो जिन्दगी तिम्रो अब दिलमा राज गर्नु। मेरो मनको ढोका खोली बोली पनि धर्नु, मेरो मनको ढोका खोली बोली पनि धर्नु। मनमा बस सँगै बस है, सँगसँगै जिउने सँगसँगै रम्ने कसम खाऊ है, लौ न कसम खाऊ है। सँगसँग जिउने सँगसँग रम्ने कसम खाऊ है, लौ न कसम खाऊ है। मायाको समुद्रमा डुबेको छ यो मन, विरतीको गहिराईमा लैजा मलाई झन्झन। आँखाको नानी तिमी नै मेरो दृष्टि पनि तिमी, तनमा बस मनमा बस सँगसँगै बस है, सँगसँगै जिउने सँगसँगै रम्ने कसम खाऊ है, लौ न कसम खाऊ है। सँगसँगै जिउने सँगसँगै रम्ने कसम खाऊ है, लौ न कसम खाऊ है। हो सजाउ
छु हाम्रो संसार तिमी सँगै जिउँ छु रमछु हर पल सँगै भइराख धेरै धेरै माया गर्छु आँखा पुनानी तिमी नै मेरो दृष्टि पनि तिमी मेरा सारा खुशीहरूको सृष्टि पनि तिमी संसंग जीने संसंग रमने कसम खाऊ है लौ न कसम खाऊ है संसंग जीने संसंग रमने कसम खाऊ है लौ न कसम खाऊ है यो जिंदगी तिम्रो अब दिल महाराज गर्नु यो जिंदगी तिम्रो अब दिल महाराज गर्नु मेरो मन को ढोका खोली बोली पनि झर्नु संसंग जिउने संसंग रम्ने कसम खाऊ है लौ न कसम खाऊ है साउजी यसको कति हो यसको यो 1500 हो बहिनी 1500 लानु न मिलाएर यो तपाईँलाई महँगो जस्तो लागेको मात्रै हो तर खास गरी चिज राम्रो छ कि बहिनी यो मन त पर्यो नि के गर्नु यसको त आधी घटाउनु भयो भने पनि महँगै पर्छ मन पर्यो भने किन हुन्छ नि र अब हामी फेरि कार्यक्रममा अगाडि बढाउने क्रममा यहाँ आइरहेका छौँ यहाँको शुभ नाम अन्जु अन्जुजी यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ यहाँले हाम्रो कार्यक्रम मार्फत चाहिँ तपाईँलाई मनपर्ने कुनै पनि नेपाली गीत गाएर सुनाउनु पर्ने हुन्छ यहाँलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस् न नेपाली कुन गीत गाउनु तपाईँलाई जुन मनपर्छ त्यही गीत गाउन सक्नुहुन्छ मेरो एउटा मनपर्ने गीत छ जुन मलाई मेरो आमाले सिकाउनु भएको म त्यही गीत गाउँछु है खुसी के पीर के जिंदगी को रीत ये आंसू होस गाई रहन्छु गीत म यही हो गाई रहन्छु गीत म यही हो गाई रहन्छु गीत म यही वाउ कस्तो मिठो गीत गाउनु भयो है साह्रै राम्रो गीत गाउनु भयो तपाईँ प्रोफेसनल सिंगर हो कि क्या हो साह्रै राम्रो गीत गाउनु भयो तपाईँले तपाईँको भोइस एकदमै राम्रो छ र तपाईँ भविष्यमा मलाई विश्वास छ पक्कै पनि एकदमै राम्रो अनि एकदमै स्थापित गायिका बन्न सक्नुहुनेछ अल द बेस्ट थ्याङ्क यू र अब हाम्रो कार्यक्रम फेरि अगाडि बढ्दैछ र हाम्रो कार्यक्रममा थुप्रैजनालाई यसै गरी हामी सहभागी गराउँदै जानेछौँ र जाने क्रममा यति बेला फेरि भोला खै त बाहिरै छ होला मेरो आशय तपाईँको मन दुखाउनु थिएन हेर्नुहोस् हरेक मान्छेसँग सुख र सफलताको सपना हुन्छ तर हरेकसँग प्रतिभा हुँदैन मलाई गायिका कसले बनाउँछ गायिका त तपाईँ अलरेडी हो नि तपाईँलाई केवल मौका चाहिएको हो कसले दिन्छ मलाई मौका मान्छेसँग प्रतिभा हुनु पर्यो आफ्नो लक्ष्यसम्म पुग्नको लागि कतै न कतै कुनै न कुनै बाटो त खुलिहाल्छ नि बाटो त हामी खुलाइहाल्छौँ तपाईँ चिन्ता नलिनुहोस् तपाईँ मात्रै गाउनुहोस् होइन त गुरु बाँकी हामी मिलाइहाल्छौँ नि नमस्ते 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 तपाईँसँग सानो कुरा गर्नु म अहिले व्यस्त छु पछि कुरा गर्नु है भाइ गुरु यसरी कति दिन सुन्नुहोस् त तपाईँलाई गायनको लागि मौका चाहिएको हो ऊ हजुर पक्नुहोस् म तपाईँलाई एउटा राम्रो सल्लाह दिन्छु पहिला एउटा राम्रो एल्बम निकाल्नुहोस् अनि रातारात हिट यस्ता म्युजिक डाइरेक्टर त तपाईँलाई मेरो एल्बममा गाइदिनु पऱ्यो भनेर उल्टै फोन गरेर अफर गर्छन् त्यो सौरभ कविन्द्र विनायकको नाम सुन्नुभएको छ जो अहिलेका नामुद रक स्टार र पप स्टार हुन् हजुर यी सबै हाम्रै म्युजिक कम्पनीबाट हिट भएका हुन् ए फेरि पैसा त लाग्ला नि खासै एल्बमको लागि त्यति पैसा लाग्दैन म तपाईँलाई सहुलियत पनि निकालिदिउँला नि त अनि म्युजिक भिडियो अनि त्यसपछि तपाईँ म्युजिक भिडियोको लागि सोध्नुहोस् अनि त्यसपछि तपाईँको नाम टिभीमा आउनेछ अनि नेपालभरि तपाईँकै चर्चा होइन होइन हामीसँग स्वर छैन हामी गाउँदैनौँ गीत गाउनेलाई कहाँ स्वर चाहिन्छ र पैसा भए पुग्छ पैसा पहिला एउटा एल्बम निकाल्नुहोस्
एउटा गीतमा क्लिक भएपछि राता रात हिट। 1,00,000 रुपियाँ दिनुहोस्, म तपाईँलाई अहिले साइन गराउँछु ल। हेर्नुहोस् हेर्नुहोस्, अहिले पो सोचो भयो, नत्र मुर्गा बनाउने पनि धेरै अनुभव थियो नि। त्यो मान्छेको गन्धले थाहा भइसक्यो त्यसले हामीले मुर्गा बनाउनु ला भनेर है गुरु। हो हो, के तालो खै केही बुझ्दिनँ भन्या। आजकल म्युजिक फिल्डमा पनि कलाभन्दा बढी व्यापार खोज्दा रहेछ नि यार। अब के गर्ने त गुरु, कुन्नी के गर्ने, कला सँगसँगै ढेवा पनि चाहिँदो रहेछ, के उपाय त लाग्ला नि। हो पैसाभन्दा ठुलो त आइडिया हो गुरु। अन्जुजीलाई चान्स दिने मान्छे यसो काहीँ कतै भेटेला नि त। भेटिन्छ र भने लैजा जाउँ। चान्स भन्ने कुरा त्यतिकै आउँदैन सरी, कलाभन्दा ठुलो पैसा हो। यदि तपाईँहरूसँग पैसा छ भने अवसरले तपाईँहरूलाई आफै खोज्दै आउनेछ। सरी मेरो सामान चोर्यो, चोर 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 मेरो सामान चोर्यो, चोर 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 ए समात समात भाग बोला भाग। यो तपाईँको? हजुर मेरो, थ्याङ्क यू। म त झन्नै लुटेको, हेर्नुहोस् न। बाई द वे म म्युजिक डाइरेक्टर मनोज सिंह, हजुर मैले तपाईँलाई केही हेल्प गर्न सक्छु कि? ए मलाई त होइन, मेरो साथीलाई म्युजिक डाइरेक्टर भेट्नु थियो। हजुर भइहाल्छ नि, गाउने भन्दै थिएँ। मेरो कार्ड पनि कहाँ परेछ, मलाई फोन गर्नुहोस् ल। हस् त भाइ, थ्याङ्क यू। हस् हस् ल है, पैसाभन्दा ठुलो आइडिया। म एउटा आलाप गाउँछु, तपाईँ फलो गर्नुहोला। La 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 राम्रो छ, अति राम्रो छ। मैले एउटा कम्पोज तयार गरेको छु, म गाउँछु, तपाईँ फलो गर्नुहोला। जीवनभरि तिम्रो साथ न्यानो न्यानो माया, जीवनभरि तिम्रो साथ न्यानो राम्रो छ। म यो गीत तपाईँबाट रेकर्ड गराउँछु। वन टू थ्री फोर जीवन भरि सकी
स्वस्ति न इन्द्र बृहस्पदा स्वस्ति न पुरुषा विश्वविदा नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु नमस्तस्यै नमो नमः। ल भगवान दाहिना हुन् चिताको पुगोस् ल भाग्यमानी भएस् ल ठुलो ठुलो मान्छे भनेस् अब गृह प्रवेश गर्दा हुन्छ। हामी तपाईँलाई देखेर एकदमै खुसी छौँ अञ्जुजी। तपाईँलाई सधैँभरि यस्तै सफलता मिल्दै जाओस् यही कामना गर्दछौँ। थ्याङ्क यू। यो सफलताको बाटो खोल्न हामीले गरेको सहयोग कहिले नबिर्सिनु नि। म कहाँ बिर्सिन सक्छु तपाईँहरूले गर्नुभएको यत्रो सहयोग। त्यस्तो होइन बोला, हामी त माध्यम मात्र हौँ। उहाँसँग प्रतिभा नभइदिएको भए हाम्रो सहयोगले मात्र त यत्रो सफलता हासिल हुन्थेन नि। म तपाईँहरूसँग अर्को पनि सहयोग चाहन्छु। भन्नुहोस् न, कस्तो सहयोग? अब आफूसँग भएको सबै पैसा यो घरमा लगाइयो, अब यत्रो ठुलो घर म एक्लैले कसरी सम्हाल्नु? म चाहन्छु तपाईँहरू पनि यही घरमा बसेर मलाई सहयोग गर्नुहोस्। र मेरो कामको व्यस्तता पनि बढ्दैछ, सुजनजीले मेरो समय तालिका र कामको डिल गरिदिनुहुन्थ्यो कि? हुन्छ, तपाईँले मेरो कुरा मान्नुहुन्छ भन्ने मलाई विश्वास थियो। बाइदेवी म इन्टरभ्यूको लागि जानु छ, म तयार हुन्छु। अनि तपाईँहरू चाहिँ सबैभन्दा मनपर्ने रुम लिएर बस्नुहोला, यो घरलाई आफ्नै घर सम्झिनुहोला। सुजनजी थ्याङ्क यू। सदा जे उपस्थित भइसकेकी छु म कृतु सेलिब्रिटी अतिथि लिएर। आजको सेलिब्रिटी अतिथिमा हामीले अतिथि बोलाएका छौँ नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायिका अन्जु। स्वागत छ अन्जुजी यहाँलाई कार्यक्रममा। थ्याङ्क यू। दर्शकबिन्द, आज हामी अन्जुजीसँग रमाइला कुराकानीहरू गर्ने नै छौँ। तपाईँका जिज्ञासा, प्रतिक्रिया, सल्लाह, सुझाव भए अन्जुजीलाई तपाईँले पनि प्रत्यक्ष टेलिफोन मार्फत कुराकानी गर्न सक्नुहुनेछ। यसका लागि तपाईँ काठमाडौँका मित्रहरूले फोन गर्नुपर्ने नम्बर रहेको छ 4416225 भने, काठमाडौँ बाहिरका मित्रहरूले फोन गर्ने नम्बर रहेको छ 4440900 रहेको छ। तपाईँले यस नम्बरमा फोन गरेर आफ्नो मनको कुराहरू अन्जुजीसँग राख्न सक्नुहुनेछ। अन्जुजी, तपाईँ आफ्नो गायनको प्रेरणा कसलाई मान्नुहुन्छ? गायनको प्रेरणा म मेरो स्वर्गीय आमालाई मान्छु। मलाई लाग्छ मेरो आमा म भन्दा पनि मिठो गीत गाउनुहुन्थ्यो, तर त्यो समयमा त्यति धेरै एक्सपोजरहरू पनि थिएनन्, त्यसैले आमा घरमा नै गीत गाउनुहुन्थ्यो, आमाको श्रोता म मात्रै हुन्थेँ। आमाको यही छवि ममा बसेको जस्तो लाग्छ, त्यसैले आज मेरो जीवनको हरेक सफलतामा म आफ्नो आमालाई सम्झिन्छु। ओके अन्जुजी, अघिदेखि लाइनमा हामीलाई कोही पर्खेर बसिरहनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर, नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म हेटौडाबाट विनय कोइराला। विनयजी, आज तपाईँको मनमा लागेको जिज्ञासाहरू हाम्रो अन्जुजीसँग राख्न सक्नुहुनेछ। दिदी नमस्ते। नमस्ते, मलाई तपाईँको गीत साह्रै मनपर्छ। थ्याङ्क यू विनयजी। तपाईँ मनदेखि गीत गाउनुहुन्छ, तर त्यो भाव कसरी निकाल्नुहुन्छ? गीतको भाव सबैभन्दा पहिला त शब्द रचनाले गर्छ, र त्यसलाई एउटा कम्पोजरले, म्युजिक डिरेक्टरले कम्पोज गरेर हामीलाई दिनुहुन्छ, र त्यही शब्दहरूलाई मनन गरेर हामीले जति सक्दो हाम्रो फिलिङ्स दिने कोसिस गर्छौँ। फेरि म अन्जुजीलाई एउटा क्वेसन गर्न चाहन्छु। अन्जुजी, तपाईँले आफ्नो आमा स्वर्गीय भइसक्नुभयो भनिसक्नुभयो, अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ? तपाईँको बुवाको नाम? के तपाईँलाई आफ्नो बुवाको नाम लिनुमा कुनै आपत्ति छ? ओके अन्जुजी, हाम्रो टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म काठमाडौँबाट जनक बोलेको। सर? छोरी, म बोलेको, तिम्रो बुवा। छोरी, तिम्रो सफलताले म गदगद भएको छु, गदगद भएको छु। छोरी, तिमीले मलाई शिर ठाडो पारेर हिँड्ने एउटा स्थान दिएकी छौ। छोरी, म तिमीले बाबा भनेको सुन्न आतुर छु। छोरी, आतुर छु। अब मेरो कमजोरीको कुनै पनि सम्झौता गर्न पर्दैन। छोरी, यो संसारसँग खुलेर भन, छोरी आफ्नो बाबाको नाम लिऊ। छोरी, आफ्नो बाबाको नाम लिऊ। लिऊ छोरी, आफ्नो बाबाको नाम नाम लिऊ छोरी। के अन्जु हजुरकै छोरी हो?
हो मेरो स्वर्गीय पत्नी लक्ष्मीकी छोरी। अरू केही सुन्नु छ? हेलो। हेलो बाबा। छोरी? बाबा मेरो आफ्नो भन्नु कोही छैन, हजुरले सम्झेर फोन गर्नुभयो, खुसी लाग्यो। त्यसो नभन छोरी, म छु नि। तिमी यहाँबाट गएपछि कति चिन्तित थिएँ म, तिमीलाई खोज्दा कहाँ कहाँ भौतारिन म। बाबा हजुर एकचोटि सबैजनालाई लिएर मलाई भेट्न आउनु न प्लिज। हुन्छ छोरी। तिमीले अन्जुलाई कहिले पनि सहानुभूति देखाएनौ, तर मेरी छोरी अन्जु कति दयालु र महान छे। सबैलाई लिएर भेट्न आउनु भनेकी छ घरमा। हजुर पनि त्यस्तै ठट्टा गरिसिन्छ, अन्जु मेरै छोरी हो भनेर मलाई पहिले भन्नु पर्दैन? हेर बिचारीले कस्तो नोकनेको जस्तो व्यवहार गरियो। हजुरको छोरी मेरो छोरी होइन र? बाबा दिदी। हे रीना रानी का दीदी, I missed you so much. We miss you a lot, Didi. Oh, me too. Malai maaf kar deu chori. Yo sabai uhale garda bhako. Sabai kura pahile bhandeko bhaye ta bhayalthyo ni. Purano kura samjhera malai कसरी मुख देखाउने भनेर अप्ठ्यारो भइरहेको थियो, तर तिमीले नै गाडी पठाइदिएपछि मनैले मानेन, त्यसैले हामी आयौँ छोरी। हेर्नुहोस् भित्र। गुरु लिनुहोस्। सारे हाय अङ्कल। हाय अंकल। के छ? सारै राम्रो घर किनिछिन है हाम्री छोरीले। अनि बाबुहरू चाहिँ को हो नि? उहाँहरू यहीँ बस्नुहुन्छ, मेरो काममा सहयोग गर्नुहुन्छ। मेरो सफलतामा उहाँहरूको धेरै ठुलो योगदान छ। सुजनजी भोलाजी उहाँहरू मेरो मम्मी बाबा। नमस्ते। नमस्कार। नमस्ते बाबु। हजुरहरूलाई म पुरै घर देखाउँछु, आउनुहोस्। रीना रानी कम विथ मी। हिँड हिँड आऊ। हिँड। कहाँ देखेँ मैले यसलाई? गुरु क्यों यो मान्छेले तपाईँलाई काउला जस्तो हेरेको छ नि? क्यों यो पुरानो आसामी हो क्या? हजुर कहाँ देखेँ होला यो मान्छेलाई, कस्तो यादै आएन। कहाँ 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 त्यही नै मैले सम्झिरहेको छुइनँ। ए म भनिदिउँ, ए पत्रिकामा देख्नुभयो होला। पत्रिकामा पत्रिकामा राइट। पत्रिकामा के गर्ने अब, अन्जुजीसँग यताउता हिँड्नुपर्छ। कुनामा आयो होला नि त? हो फोटोमा कुनामा यसरी पत्रिकामा हो कि कहाँ हो? पत्रिकाको कुनामा भनेको के गुरुले याद आयो? कुनामा हो कि बिचमा हो कि छेउमा हो कि काहीँ चाहिँ मैले तपाईँलाई देखेकै हो, तर अहिले पो याद आएन। छोरी अब हामी जान्छौँ। बाबा जाने कुरा नगर्नुहोस् न, मेरो परिवार भनेकै हजुरहरू त हो, अबदेखि हामी यही घरमा सँगै बस्दा हुँदैन र? अङ्कल घरको महत्त्व परिवारले हुन्छ, तपाईँहरू आएर नै यो घरले पूर्णता पाएको छ, अनि अन्जुजीको अनुहारमा पनि खुसी चाहेको छ। अहिले जाने कुरा नगर्नुहोस् न, केही दिन यतै बसे भइहाल्यो नि। हो त नि, बाबाहरू यतै बसे हुन्न र?
पन्ध्र सोह्र कमन बोला सत्र अठार कमन उन्नाइस बिस एक्काइस बाइस नखाइस पत्रिकामा होइन अन्त कतै हो कस्तो यादै आएन मलाई याद आयो म भन्दियो कहाँ देखेको कहाँ तपाईँलाई 2061 सालको गणतन्त्रको आन्दोलन थाहा छ किन थाहा नहुनु त्यति बेला कहाँ बस्नुहुन्थ्यो तपाईँ ल भन्नु म कलङ्कीमा हो ठ्याक्क त्यहाँनिर कलङ्कीको आन्दोलनमा मैले गणतन्त्र भनेको तपाईँले जोडले जिन्दाबाद जिन्दाबाद भने होइन कस्तो नसम्झेको त मैले त ठ्याक्कै चिनेँ तपाईँलाई क्या उत्साह थियो तपाईँको जिन्दाबाद जिन्दाबादमा सम्झना आएन बोला सम्झाइदे जिन्दाबाद जिन्दाबाद अझै सम्झिनु भएन अझै सम्झना आएन गुरुले नि के गर्छ गर्छ होइन होइन दिमागमा धेरै जोड नलगाउनु भनेको के अलिअलि भएको दिमाग पनि उड्ला फेरि अब कहिले काहीँ सम्झिनु खोज्यो ठ्याक्क दिमागमा आएर हुन्न अब कुरा गरौँ 2061 सालको अब हामी सडकमा किन उत्र्यौँ सबै जनताले बिर्सिसके तपाईँ त झन् जनआन्दोलनको क्रममा भेटेको मान्छे अब तपाईँलाई कसरी याद हुन्छ होइन तर पनि तपाईँ याद गर्न चाहनुहुन्छ भने यो डम्बे लिनुहोस् खप्परमा ट्वाङ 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 हान्नुहोस् अलिअलि दिमाग छ भने फुत्त बाहिर आउँछ हामी सुरु गरौँ सोमबार थियो भयो मङ्गलबार 3 बजी सुजनजी यो लगेर ब्याङ्कमा जम्मा गरिदिनु होला समत बोला अनि आजको मेरो इम्पोर्टेन्ट सेड्युल के छ हजुर आज 2-3 फिल्मको गीतको रेकर्ड एउटाले फोन गरेको थियो मलाई तपाईँले एउटा गीतको कार्यक्रम चाहिँ जज बस्दिनु पऱ्यो भनेर तपाईँलाई नसोधिकन मैले डिसिसन नै गर्न सकिनँ जज बस्ने नो म अहिले नै अरूलाई जज गर्न सक्छु जस्तो मलाई लाग्दैन तपाईँहरूले नै नो भनिदिनु न तर फेरि सिधै नभन्नु नि घमण्डी भई भन्लान् मिलाएर कुनै एउटा बहाना गरिदिनुहोस् न बहाना बनाउनु त हामी उस्ताद छौँ नि होइन त गुरु तपाईँ डराउनु पर्दैन अन्जुजी तपाईँको फ्यामिली पनि आइसक्नु भयो अब सबैजना घरमै हुनुहुन्छ सबै चिज राम्रै भयो जस्तो लाग्छ अब हामी यो घरमा बसिरहन पर्दैन कि भनेर सोचेका छौँ हामीले त्यसो नभन्नुहोस् तपाईँहरूको साथ मलाई चाहिन्छ हामी बाहिर बसेर पनि तपाईँलाई सहयोग गर्न सक्छौँ नि त्यस्तो कुरा नगर्नुहोस् तपाईँहरू यहीँ बस्नुपर्छ मलाई अरू केही पनि थाहा छैन तपाईँलाई थाहा छ किन के भयो आफ्नो घरमा नि के खुचुरफुचुर गरेर दिल खोलेर भन न मलाई अन्जु ती सुजन र भोला भन्नेसँग चाहिने भन्दा बढी घुलमिल भएको ठिक लागेन बुझ्नुभयो किन के भयो होइन कति विश्वास गरे कि तिनीहरूलाई त्यसले आफूले कमाएको पैसा खुरुखुरु जिम्मा लगाउँछे बा पैसा जस्तो मामिलामा महादेवको त 3 नेत्र खुल्छ भन्छन् तिनीहरूले हिनामिना गर्दैनन् भने के छ त्यस्तो कुरा नगर अन्जुको यो सफलतामा उनीहरू दुईजनाको ठुलो हात छ भन्ने कुरा हामीले कहिल्यै बिर्सिनुहुन्न मैले तपाईँलाई कुरा लगाई भन्ठान्नु भयो होला मान्छेलाई त्यति टाउकोमा टेकाउनु हुन्न क्या हेर आजकलको जमानामा केही न केही कुराको आश नभइकन कसैले सहयोग गर्छ सुजनजी मेरो परिवारको कुनै पनि कुरामा दुःख नमान्नु म यो घरमा सबैलाई खुसी देख्न चाहन्छु अब यही मेरो खुसी हो मेरो खुसीको लागि के तपाईँ यति पनि कष्ट सहन सक्नुहुन्न हेलो फुपाजु दर्शन ए प्रमोद के छ हालखबर सब ठीक छ तपाईहरुलाई कस्तो छ नि ठीकै छ ठीकै छ म बोल्छु के प्रमोद फुपु दर्शन दर्शन बा दर्शन के छ तिम्रो हालखबर एकदमै राम्रो छ आरामै छ बाबु हजुर आरामै छु ए अनि कहिले आउँछौ त नेपाल 4 दिनपछि आउँदै छु म ए त्यो त खुसीकै कुरा हो नि सुन त अहिले हामी हाम्रो छोरी अन्जुको घरमा बसिरहेछौ है म
मलाई सब थाहा छ फुपू, मेरो फोनमा कुरा भइसक्यो। बाटो छ। बरु तपाईले के ल्याइदिउँ? सधैँ कति सामान बोकेर आउँछ मेरो भाइले, यसपालि केही नलिएर। ए होइन होइन, मलाई आउँदाखेरि एउटा राम्रो मोबाइल ल्याइदियो है। भइहाल्छ नि। अर्को कुरा त तँलाई भन्नै बाँकी छ नि। भन्नुस् न, के कुरा हो? यसपालितिर बिहेको लागि हामीले साइज जुराउँदैछौ, नाइ नभनै आएपछि म त रिसाउँछु नि फेरि। ठिक छ फुपू, आएर कुरा गरौँला नि। हस् त फुपू, दर्शन। दर्शन भन दर्शन। सुन्नुहोस् न भने, ऊ आउने रे के नेपालमा, हाम्री छोरी अन्जुसँग उसको बिहा गराइदिनु पर्छ। त्यसको लागि एकपटक छोरीसँगै सुन्नु पर्ने हुन्छ। नै नभन्नु है, जसरी पनि गराइदिनु पर्छ। उसको कुरा हो, मैले नाइ भनेर हुन्छ? उसको खुसी हो नि। अन्जुकै भलाइको लागि भने त हो नि मैले। प्रमोद लायकको छ, त्यसमाथि पनि विदेशमा कम्प्युटर इन्जिनियर गरेको, के को राय सल्लाह लिइरहनु पर्यो? तातो न छ छोरी, तिम्रो खुसीको लागि सोच्ने मेरो अधिकार छैन र? पुरा अधिकार छ, के कुरा हो भन्नुहोस् न। मेरो भाइ चिन्छौ नि है तिमीले प्रमोदलाई? प्रमोदजी, उसैसँग मैले तिम्रो बिहाको लागि कुरा चलाउन खोजेकी। प्रमोद असल छ, पढे लेखेको छ, तर उहाँसँग त्यो बेलाको अवस्था त्यस्तै थियो। अहिले सबै ठिक छ, यो कुरामा आपत्ति गर्नुपर्ने म त्यस्तो केही देख्दिनँ। लक्ष्मीले दिएको जिम्मेवारी पुरा गर्न योभन्दा उपयुक्त ठाउँ मैले देखेको छैन। गुरु, सुत्ने होइन? कति बज्यो? 9 बज्न लाग्यो। त जा, मैले आउँछु। गुरु, तपाईँ अन्जुजीलाई किन भन्नुहुन्न? के कुरा? तपाईँले उसलाई? होइन, त्यस्तो होइन। गुरु, हजुरसँग सङ्गत गरेको वर्षो भइसक्यो, तपाईँले के खानुहुन्छ, के लाउनुहुन्छ, तपाईँको मनको कुरा सबै थाहा छ गुरु। उसले पनि मेरो मनको कुरा बुझेको भए। तपाईँले एकपटक भन्दा के फरक पर्छ त उसलाई? त्यस्तो होइन, उसको बिहेको कुरा चलेको छ, घरमा सबैजना खुसी छन्, सायद अन्जु पनि। उसको खुसी भन्दा मेरो खुसी ठुलो हुन सक्दैन बोला। सुदन बाबु, ए भोला बाबु, यो भिलेन बुढी फेरि आएछ, यसको कुरा सुनेकी एलर्जी हुन्छ गुरु मलाई। अन्जुजीलाई सम्झेर भए पनि यिनीहरूलाई सम्मान गर्नुपर्छ बोला। हिँड्छ। यी डाँकाहरू त कहाँ मरेछन्, कहीँ पनि देखिँदैनन् भाइ। भन्नुहोस्, के काम पर्यो? कुरा के भने नि भोला बाबु, सुजन बाबु, अन्जुको हुनेवाला श्रीमान प्रमोद भोलि आउँदैछ क्या यो घरमा। आफ्नो घरमा यति ठुलो कोठा हुँदाहुँदै त्यसलाई होटेलमा जा भन्न पनि त मिलेन नि, त्यही भएर हजुरहरू सानो कोठामा सिफ्ट हुनुहुन्छ कि भनेर। ए हुन्छ, भइहाल्छ नि। बाबुहरू कति ज्ञानी हुनुहुन्छ है? ओ दिदी, एकदमै ज्ञानी हुनुहुन्छ। सुजन बाबु, यो कुरा अन्जुको कानमा नपुगोस् नि। तपाईँ चिन्ता नलिनुहोस्, अन्जुजीको गेस्ट हाम्रो पनि गेस्ट हो, तपाईँले भनेकै ठाउँमा हामी सरौँला। ढुकाउनुहोस् तपाईँ। Wow, nice house. I like it. Jump. La, Phupu. Pramod. Phupu Darshan. Aashirwad chha babu. Kasto chha timlai? Namaste. Ekdam thik chha Phupu. Ani uta tira ke chha ni? Sab ramro chha Phupu. Lamo flat bhako bhayera ma ekdamai thakit chhu. Jau, teso bhaye timi aaram gara. Has. (clears throat)
सुजन, यो स्पेसल्ली तपाईँको लागि ल्याएको। यो सब के हो? यो गुन्द्रुक र भट्ट, यो मिक्स अचार अनि यो सलाद तपाईँको लागि मनपर्छ कि भनेर। वाउ, चाखौँ है त। हुन्छ नि। वाउ, आई लाइक इट। खानेकुराको स्वादमा त देशको माया लुकिया हुन्छ नि सर। सुजन सुन न, अब तिमी आफ्नै मान्छे है, भन्नलाई के लजाउनु। यो मिठो सलाहसँग यसो चुस्की लिन पाए त खुब आनन्द आउँथ्यो। म ल्याइहाल्छु है त। ओके। आई स ब्युटिफुल फ्लावर्स इन हिज गार्डन। अब यु फिल इन द ब्ल्याङ्कमा आई स ब्युटिफुल के देखेको थियो तिमीले? फ्लावर किट, फ्लावर इन हिज गार्डन। अनि सुजन, किन एउटा मात्र ग्लास? तिमी कहिले खाँदैनौ कि मसँग अड मानेको? त्यस्तो होइन, पहिला पिइन्थ्यो, अन्जुजीको सङ्गतमा लागेपछि आजै हो छोएको। अन्जुसँग डराउनै पर्दैन। डरको कुरा होइन प्रमोद सर, यो त अन्जुजीले ममाथि राखेको विश्वासको कुरा हो र म त्यो विश्वासलाई तोड्न चाहन्न। द्याट्स गुड, आई लाइक योर थट। ठिकै छ, तिमीले नखाए पनि मसँग बसेर साथ त दिन सक्छौ नि। भइहाल्छ नि। अन्जुजीलाई गीत गाउनलाई तिमीले प्रेरित गरेको रे नि, अनि तिमीलाई चाहिँ गीत गाउन आउँदैन? मलाई पनि कहाँ आउँछ र, तैपनि एउटा कुनै गीत गाउन है। गीत गाउने? एकछिन पख है। व्हिच प्लान्ट इज कल्ड फ्लावर प्लान्ट? डु यु नो द आन्सर? द फ्लावर प्लान्ट। राम राम राम, त्यो सुजनले त घरमा रक्सी पो लिइरहेछ। खानै परेपछि बाहिरै खाएर आक्बी भइहाल्थ्यो नि। त्यो सोझो प्रमदलाई रक्सी खुवाइरहेछ, सम्झौ है। कहीँ जुट्छ मन, कहीँ टुट्छ मन, मनको खेलमा कहीँ टुट्छ मन, जित के ही हार के ही जिन्दगी कुरी त्यो सुजनले गर्नु गर्यो। जिन्दगी आँसु होस्, हाँसु होस्, गाइरहन्छु गीत म यही। सुजनजी, उहाँ त पाउन तपाईँले केही कुरा विचार गर्नु पर्दैन थियो? अनि मैले सबै चिज छोडे भनेको चाहिँ के हो? मेरो सफलता सँगै तपाईँमा मात्र छ भन्ने कुरा मैले कहिले सोचेको थिइनँ। छि, I'm sorry. अन्जु, यसमा सुजनको केही दोष छैन, यो सब त मेरो रिक्वेस्टमा गरेको हो। मैले उसलाई पिउनलाई कति रिक्वेस्ट गरेँ तर उसले पिएन। किन थाहा छ तिमीलाई? किनकि ऊ तिमीलाई एकदमै धेरै सम्मान गर्छ, तर तिमीले उसको सम्मानलाई बुझ्नै सकिनौ। अन्जु, यु हेभ टु से सरी टु हिम। तपाईँलाई मैले आन्दोलनमै देखाए हो त। कस्तो बिर्स्या भने? मैले अहिलेसम्म बिर्स्या छैन। तपाईँले गणतन्त्र जिन्दाबाद जिन्दाबाद भने होइन, ल सम्झनुहोस्। हेलो, अरे सुजन, यो सब तिमीले किन गर्नु पर्यो? मिडिया फास्ट छ प्रमोद सर, अन्जुजीसँग सम्बन्ध गाँस्दै हुनुहुन्छ, सँगै हिँड्दा अलि स्मार्ट त देख्नु पऱ्यो नि। द्याट्स अ नाइस अफ यु, आई लाइक इट। ठिक छ, तिमी जाँदै गर, म तयार भएर आउँछु। हस्। सुजनजी, हिजो रातिको कुराको लागि आई एम सरी। मलाई सरी भनेर टाढाको नबनाउनुहोस् न। ओके, अबदेखि सरी कहिले पनि भन्दिनँ। बाइदेवी, प्रमोदजी र म आज मुभी हेर्न जाँदैछौँ,
तपाईं र भोलाजी हामीसँग जोइन गर्नुभयो भने मलाई राम्रो लाग्छ, रमाइलो पनि त हुन्छ। हुन्छ। ओ भला, के गर बसिरा? गेम खेला देख्नु भएन? जागर, कपडा चेन्ज गर। किन? वहाँ प्रमोसर र अञ्जुजीसँग सिनेमा हेर्न जाने रे के? फिल्म हेर्न जाने रे? अँ। ल एकैछिन है। ल तयार भई। नेपाली फिल्म हेर्ने र? नेपाली भएपछि नेपाली फिल्म त हेर्नुपर्छ नि। तिमीहरू कहाँ जानलाको? उहाँहरूसँग फिल्म हेर्न जानला। तिमीहरूको अलिकति पनि दिमाग छैन? दुईजना फिल्म हेर्न जान लाए बेला हलुवामा बालुवा बन्न पर्छ तिमीहरूलाई। हामी त फिल्म हेर्न जाने हो, जाने हो, जाने हो। उहाँहरूलाई हामी बालकुनी राखौँला, गुरुचेला स्पेसलमा बस्छौँ, अनि हलुवामा बाल्ला कसरी मिसिन्छ? होइन त गुरु, हामी त फिल्म हेर्न जाने हो। ए बोला, कति बेर लाउनु भएको? अनि भोलाजी खै त? हेर्नुहोस् न, भोलाको एक्कासी टाउको दुखेर आयो। तपाईँहरू अहिले जानुभयो हुन्छ नि, हामी पछि कुनै दिन हेरौँला। एक्कासी टाउको दुख्यो? बाटोमा औषधि ल्याउँला, ठिक भइहाल्छ नि। भोलाजीलाई बोलाउनुहोस्। अब टाउको दुखेको बेलामा औषधि खाइ खाइ के सिनेमा हेर्न जानु? सिनेमा हेर्दा फेरि टाउको दुख्न सक्छ। भो बरु तपाईँहरू जानुहोस्। सुजन, तिम्रो त टाउको दुखेको छैन नि, तिमी मात्रै भए पनि हिँड न। हो त सुजनजी, भोलालाई एक्लै छोडेर जान ठिक नहोला, फेरि तपाईँको विदेशको कार्यक्रमको पनि तयारी गर्नु छ। तपाईँहरू नजाने भए फिल्म हेर्न जाने प्रोग्राम नै क्यान्सल। हाम्रो कारणले बनिसकेको प्रोग्रामलाई क्यान्सल नगर्नुहोस् न, फेरि भोलालाई पनि यो कुराले नराम्रो लाग्न सक्छ। तपाईँहरू जानुहोस् बरु। आई थिङ्क हि इज राइट। तपाईँहरू जानुहोस् न, अनि बेलुका आएर बरु कहानी सुनाउनु होला, राम्रो भयो भने हामी हेर्न गइहाल्छौँ नि। विदेशमा रिङ्कल हट्ने राम्रो क्रिम पाइन्छ अरे, त्यो पनि लेख है। ल ल, त्यो पनि थपिदिन्छु। अन्जु, चाँडै आऊ न, एयरपोर्टको टाइम पनि भइसक्यो यार। छोरी, तिमीले संसार देखिसकेकी छौ, राम्रो पर्फर्म गर्नु, देशको इज्जत राख्नु, अरू त म के नै भन्नु। सबैजनाको लिस्ट तयार भयो दिदी? यो मेरो लिस्ट। ओहो, कति धेरै डिमान्ड थियो। तिमीले कमाएको त उते सकिन्छै क्या हो। लिस्टमा भएको सबै सामान लिएर है। अनि दिदीको रिङ्कल क्रिम त छुटाउँदै नछुटाउनुस् है। अनि तपाईँको लिस्ट तयार भयो त? मेरो लागि एउटा चस्मा। अनि प्रमोदजी, तपाईँको लागि चाहिँ के ल्याइदिउँ? तिमीलाई जे मन लाग्छ त्यही ल्याइदेऊ। अनि अन्जु, प्रोग्रामको लागि बेस्ट अफ लक। अन्जु, तिमीले सबैसँग लिस्ट लियो, खै त सुजनजीलाई सोधेको। हतारमा मैले त सबै बिर्सेछु, अनि तपाईँहरूको लागि चाहिँ के ल्याइदिउँ? मैले यसमा लेखेको छु। अन्जु, लिस्ट बाटोमा पढे पनि हुन्छ, हिँड जाउँ। ओके। ल फुपू, म पनि एयरपोर्टबाटै आफ्नो टुरमा जान्छु। फेरि तिम्रो कति दिनको टुर हो? अब अन्जुजीको 15-20 दिनको टुर छ, म पनि 15-20 दिनमा पोखराबाट फर्किहाल्छु। कस्तो अचम्म, स्वदेश बस्नेको विदेश टुर, विदेश बस्नेको स्वदेश टुर। ल फुपु, अहिले हामी लाग्छौँ। बाइ बाइ। बाइ बाइ। बाइ बाइ। बाइ बाइ। यसमा सुजनजीले के लेख्नु भएको छ थाहा छ? तपाईँको कार्यक्रम सफल रहोस्, मलाई विश्वास छ कतार मलेसियामा तपाईँको स्वरको जादु चल्नेछ। नेपाली दर्शक श्रोताहरूले तपाईँको गीतमा भरपूर मनोरञ्जन लिन्छन् भन्ने मलाई आशा छ। मलाई र भोलालाई त्यस्तो केही ल्याउनु पर्दैन, बरु तपाईँ बिना यो घर शून्य शून्य हुनेछ। कार्यक्रम सकिने बित्तिकै सकेसम्म छिटो घर फर्किनु होला। सुजनजी अरूभन्दा कति फरक हुनुहुन्छ है, उहाँ साँच्चै मेरो धेरै केयर गर्नुहुन्छ। He's gentleman. I like him.
लौन नि चोर त घरमै रहिस नि चोर चोर राधा ए राधा गणेश होइन तपाई मलाई गलत ठान्दै हुनुहुन्छ ए हजुर आउनुस् न मरे होइन मैले त यो यो सामान गलत ठान्नुहुन्छ हेर त्यत्रो पैसाको पिठो र सुन हातमा लिएर चाहिँ गलत ठान्नुहुन्छ मेरो खुद आँखाले देखिराछु मैले यो आउनुस् न छिटो गणेश लौन हजुर के हो के हुनु नि मेरो खुद आँखा अगाडि मेरो छोरी नभएको मौका परेर कतिखेर लैजाउँला भनेर पो फसेर रहेछ मलाई अञ्जुजीको सम्पत्तिमाथि कुनै लोभ छैन विश्वास गर्नुहोस् म अझै झुट बोल्छौ तिमी सबै पुरा चोर्न लागे रहेछ हेर्नुस् त म मैले ए आफूलाई खुब बाठो सम्झेको छस् होला मलाई यता उता आन्दोलन पत्रिका के भनेर खुब रिङ्गा जस्तो ठानेको होलास् मैले तेरो सबै वास्तविकता थाहा पाइसकेँ त्यो ट्याक्सीमा मेरो सामान चोर्ने तै होइनस् तिमीहरूका चोरीका थुप्रै घटनाहरू छन् अन्जुले तिमीहरू सुध्रिन्छौ कि भनेर जुन विश्वासले यो घरमा आश्रय दिएर राखेकी थिइन् आखिर त्यो विश्वासको फाइदा उठाएरै छाड्यौ होइन कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गी थुक्क यिनीहरूको बुद्धि अब पुलिस बोलाएर अन्जु र यो घरको बदनाम गर्नुभन्दा तिमीहरू आफै यो घरबाट गइहाल ओए के ट्वाल पर बसिरहेको छस् तेरो लागि अब यहाँ कुनै ठाउँ छैन निस्की भनेको सुनिनास् मेरो परिवारको कुनै पनि कुरामा दुःख नमान मेरो खुसीको लागि के तपाईँ यति पनि कष्ट सहन सक्नुहुन्न अन्जुजी नआएसम्म म यो घर छोडेर जान्न हेर हेर यसको नाटक हामीले भन्दा ननिस्किने रे अन्जुले भन्दा निस्किने रे यसलाई त मै निकाल्छु तँलाई त म निस्के तँ मेरो गुरुलाई हात लगाउँछस् तेरो गर्दन काटेर नै काट्दिन्छु बुझिस् त बाबु ए बाबु ए बाबु हेर हेर एउटा त चोर मात्रै थियो अर्को त जियान मारी रहेछ नि हाय बिलेन बुढी तेरो जिब्रो धेरै नचला तेरो बानी खाने भएको हो हिजोसम्म अन्जुजीलाई नोकनी बनाएर राखिस आज अन्जुजीको सफलता देखेपछि छोरी भन्दै अपनाएर आइस होइन यो घर धन सम्पत्ति र अन्जुजीको सफलतामा तिमीहरूको एक रत्ती साथ छैन आज अन्जुजी जुन स्थान हुनुहुन्छ त्यसको लागि मेरो गुरुले दिन रात नभनेर धेरै परिश्रम र त्याग गर्नुभएको छ आफ्नो दुनु सोझो गर्न जाने मान्छेहरूले मेरो गुरुले उल्टा सिधा बुझ्नुहोस् यदि यो घरबाट कोही जान्छ भने हामी होइन यति धेरै नराम्रो वचन सुनिसकेपछि को यो घरमा बस्छ अब हामी आफ्नै घरमा जान्छौँ कति नै मेरो छरीको घर छ भन्नुभएको थियो नि देखाइहाले नि यिनीहरूले हिँड्नुहोस् हाम्रै घर जाउँ पर्खिनुहोस् तपाईँहरू घरभित्रकै मान्छे तपाईँहरूले घर किन छोड्नु पर्यो हामी पो घर बाहिरको मान्छे यो घर छोडेर हामी नै जान्छौँ जानेर नजानेर केही गल्ती भएको छ भने माफ गरिदिनु होला हिँड्छौँ के भन्नु त म कसरी न भनो मा तिमी संग टाड़ा हुँदा मन यो दुख्छ कसरी न भनो मा तिमी संग टाड़ा हुँदा मन यो दुख्छ अफनो न भाना फिकै छ मलाई त समझिदिए पुग्छ समझिदिए पुग्छ
मेरो हाँसो तिम्रो ओठमा धड्कन तिम्रै मुटुमा छ मेरो हाँसो तिम्रो ओठमा धड्कन तिम्रै मुटुमा छ मलाई खुशी हुन तिमी हाँसिदिए पुग्छ समझिदिए पुग्छ समझिदिए पुग्छ तिमी बुझ या न बुझ विवशता यो जिंदगी को तिमी बुझ या न बुझ विवशता यो जिंदगी को माफ गरी सपनी मा आई दिए पुग्छ समझी दिए पुग्छ समझी दिए पुग्छ सुजनजीले कहिले यस्तो गर्न सक्नुहुन्न धन्न हामीले समात्न भ्यायौं तिमीलाई विश्वास नलागे बाबासँग सोध बाबा के यो कुरा साँचो हो छोरी मलाई पनि विश्वास थियो तिनीहरूमाथि तर आफ्नै आँखाले देखिसकेपछि कसरी विश्वास नगर्नु तिम्रो पैसा गरगहना सबै चोरेर हिँड्ने लागिरहेको छ जानु अगाडि मेरो लागि कुनै मेसेज छोड्नु भएन चोरी समातेपछि कुन मुख लगाएर के भन्थे डराएर भागे सुजनजीले त्यस्तो गर्नुभयो होला भनेर मलाई त विश्वासै लागिरहेको छैन हिजोसम्म डर र बदनामीको बाटोमा भौतारिरहेका थियौँ अन्जुजीले हामीमा सम्मानपूर्ण व्यवहार दर्शाएर जुन प्रेरणा दिनुभयो त्यसकै कारण आज आफूमाथि केही गर्व पलाएको छ उहाँले हामीमा राखेको सहानुभूति र विश्वास अब कुनै पनि हालतमा तोड्ने छैन उहाँको जीवनमा सधैँ खुसी छाइरहोस् र अन्जुजीको खुसीभन्दा पर मेरो खुसी छैन राधा यो कलर हेर न कति राम्रो छ यो पनि राम्रो छ अब गहना छानौँ है यो साडी चाहिँ अन्जुलाई सुहाउँछ रीना हामी दिदीको बेमा कुन लुगा लगाउने म त लेङ्गा लगाउँछु रमाइलो हुन्छ कस्तो राम्रो कलरको साडीहरू है बिहाको दिनमा म कुन चाहिँ साडी लाउने होला दुइटै राम्रो छ दिदी जुन लगाउँदा पनि हुन्छ छोरी तिमीलाई यो गहना कस्तो लाग्यो हेर त बाबा सुजनजी भोलाजीहरूको कुनै पत्ता लाग्यो
केही पत्ता लागेन। ड्राइभरलाई मैले धेरै ठाउँमा खोज्न पठाएँ, पुरानो ठाउँ छोडेर नयाँ ठाउँमा गएको रे, पत्तै लागेन। हेर छोरी, यस्तो खुसीको अवसरमा ती चोरहरूलाई किन बोलाउनु पर्यो? ती चोरहरूलाई बिहेमा बोलाउने कुरा सोच्दा पनि नसोच। हेलो, हजुर, अञ्जुजीको घर होइन? हजुर हो। अञ्जुजीको मोबाइल लागेन, अञ्जुजी घरमा हुनुहुन्छ? हुन त हुनुहुन्छ, अलि व्यस्त छ ऊ। म उसको बुवा बोलेको, केही भन्नुहोस् भने मलाई भन्नुहोस् न। बुवा नमस्ते। नमस्ते, म साङ्गीतिक प्रतिष्ठानबाट बोल्दैछु, कुरा के भने नि। हजुर हजुर, अञ्जुजीलाई वर्षकै सर्वोत्कृष्ट गायिकाको रूपमा हामी सम्मान गर्दैछौँ, अञ्जुजीलाई खबर गरिदिनु होला। ए, कहिले हजुर? पाँच गते। पाँच गते? हजुर। ए, सात गते त उसको बिहा छ। ए, तैपनि म उसलाई एकचोटि सोध्छु नि है हजुर। प्लिज, मलाई सोधेर हामीलाई खबर गरिदिनु होला। ए हस्। ए छोरी, एकदम खुसीको खबर छ है, तिमीलाई गायन क्षेत्रमा योगदान पुर्याए बापत संगीत प्रतिष्ठानबाट सम्मान गर्ने रे। आहा, कस्तो खुसीको खबर सुनाउनुभयो हजुरले। सात गते बिहे, पाँच गते सम्मान कार्यक्रम, हामी त सबैजना जान्छौँ। छोरी, प्रमोद तिम्रो जीवनमा आउन पाएको छैन, तिम्रो भाग्य त चम्क्यो, भोलि झन् कस्तो होला। सुन न, तिम्रो त्यो कार्यक्रममा बाबाको मात्रै होइन, हामी सबैको नाम लिऊ है। नेपाली फिल्मको बजार बढ्दैछ, गायिका अञ्जुलाई सम्मान। भोला, यो त खुसीको कुरा भयो नि, भोलि यो सम्मान हेर्न जानुपर्छ, बुझिस्? गुरु, हाम्रै अन्जु हाम्रै अन्जु भनिरहनु पर्दैन, तपाईँले उसको लागि के गर्नु भएन तर उसले तपाईँको लागि के गरी? मान्छे सफल भएपछि पुराना सहयोगी हातहरू सब बिर्सिँदो रहेछन्। गुरु, ऊ धेरै सफल भइसके, उसको बाटो र हाम्रो बाटो फरक छ, उसको घर परिवार र प्रमोदको दुनियाँमा हाम्रो कुनै स्थान छैन। हो गुरु, उसले हामीलाई बिर्सिसके, अब तपाईँले नि उसलाई बिर्सिनुपर्छ। त्यस्तो होइन बोला, मान्छेले सम्झने बिर्सने त्यो उसको कुरा हो, तर उसको खुसीको क्षणमा त हामीले सक्दो सहभागिता जनाउने हो नि। तन्जे सुके भन्, भोलिको कार्यक्रममा टाढै बाटो बसेर भए पनि म अन्जुले सम्मान पाएको हेर्न चाहन्छु, बुझिस्? कलाकार राष्ट्रका गहना हुन्, कला बिना जीवनमा सुन्दरताको कल्पना पनि गर्न सकिन्न। यसै कला क्षेत्रमा अञ्जुजी हाम्रो देशको अतुलनीय प्रतिभा हुनुहुन्छ। उहाँका मिठा स्वरहरूमा हजारौँ नेपाली गीतहरूले आफ्नो जीवन पाएका छन्। श्रोताहरूले उहाँको कर्णप्रिय एवं हृदयस्पर्शी गीत सङ्गीतमा आफ्ना हर्ष विषाद माया पीरतीका तिता मिठा स्पर्शहरू जीवन जगतका कटु मधु अनुभव र दुखदुखीलाई आत्मसात गर्न पाएका छन्। उहाँको यो प्रतिभाको कदर गर्दै उहाँमा यो सम्मान कार्यक्रमको आयोजना गर्न पाउनु हामी सबैको लागि खुसीको कुरा हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो सम्मान कार्यक्रममा स्वागत छ। अब म अञ्जुजीका बारेमा केही शब्द बोलिदिनु हुनको लागि हाम्रा वरिष्ठ सङ्गीतकार दिव्य सुवेदीजीलाई आमन्त्रण गर्दछु। धन्यवाद। गायिका अञ्जुको बारेमा धेरै शब्द बोलेर विचार राख्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँ जस्तो प्रतिभावान स्वर्की धनी व्यक्तित्व पाएर नेपाली गीतको आकाश धन्य भएको छ। उहाँ जस्तो छोरीलाई जन्म दिने बुबा आमा धन्य हुनुहुन्छ। आज हामी उहाँलाई सफल देख्छौँ, तर यो सफलता पछाडि उहाँले धेरै त्याग गर्नु परेको छ, सङ्घर्ष गर्नु परेको छ। उहाँको सफलतामा उहाँको परिवारको पनि उत्तिकै त्याग र सहयोग रहेको होला, हामीले यो कुरा कहिले बिर्सनुहुन्न। त्यही त्याग र समर्पणको बदला आज उहाँको सम्मान हुँदैछ। म लोकप्रिय गायिका अञ्जुजीलाई सम्मान तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद दिव्य सुवेदीजी। अब म आजकी प्रमुख आकर्षण बिन्दु लाखौँ श्रोताहरूकी प्रिय गायिका अञ्जुजीलाई यहाँ आएर केही बोलिदिनु हुनको लागि निमन्त्रण गर्दछु। बोला, जाउँ भित्र गएर अञ्जुलाई एकपटक हेरौँ। गुरु,
म भित्र गएर अन्जुजीलाई हेर्नु पनि सुन्नु पनि कुनै औचित्य देख्दिन जसले उसले बनायो। आज त्यो मान्छे ओजेलमा छ, तर चित्त बुझाउनु भए पनि एकपटक हेरौँ। गुरु, उनले तपाईँलाई सम्झेर एकपटक तपाईँको नाम लिइहाल्नेछिन् कि? तपाईँहरू कहाँ जान लागेको? हजुर, भित्र सम्मान कार्यक्रममा जान दिनुहोस् न। तपाईँहरूसँग गेट पास छ? छैन। गार्ड छ? केही छ? छैन। त्यसो भए जान मिल्दैन। मिल्दैन, साथीको प्रोग्राम हो, हामी साइडमा बसेर हेरौँला नि। ओके, हल्ला नगरेको हस्। धन्यवाद है। सानो छँदा आमाले गाएको गीत आमाको अनुसरण गर्दै गाउँथे, तर जब आमा बित्नुभयो आमा सँगसँगै मेरो सम्पूर्ण खुसीको अंशहरू पनि छुटेर गयो। मेरो यो सफलताको पछाडि ककसको हात छ सायद यहाँहरू कसैलाई पनि थाहा छैन होला। मेरो सफलतामा जसको हात छ त्यो म तपाईँहरू सबै सामु भन्न चाहन्छु। मेरो यो सफलतामा मेरो परिवारको न त कुनै साथ नै छ न त कुनै त्याग नै। म आज सम्झिन्छु केवल एउटा यस्तो व्यक्ति जो पहिलोपटक मेरो जीवनमा आउँदा एउटा चोरको रूपमा आएको थियो। मैले उहाँलाई वाल्मीकि पनि एउटा डाकुबाट आदर्श महान व्यक्ति बने भन्दै वाल्मीकिले लेखेको रामायण पढेर केही धर्म र आदर्शका कुरा सिक्नु भनेर दिएकी थिए। उहाँले के पढ्नुभयो त्यो त मलाई थाहा छैन, मलाई त बस यति मात्र थाहा छ उहाँ मेरो जीवनमा एउटा आदर्श राम बनेर आउनुभयो। उहाँको नाम हो सुजन। ओ सुजनजी, तपाईँ बिना म मेरो जीवनमा गायन यात्रा सुरु पनि गर्न सक्दिनँ थिएँ। म आज सफल छु किनकि तपाईँले मलाई हेरविचार गर्नुहुन्थ्यो, मलाई गाउनको लागि हौसला दिनुहुन्थ्यो। तर आज तपाईँ मसँग हुनुहुन्न, त्यसैले म मेरो जीवनमा केही गर्न सक्छु जस्तो नै लागिरहेको छैन। तपाईँ बिनाको कुनै पनि प्राप्ति कुनै पनि सम्मान मेरो लागि अपूर्ण नै रहन्छ, त्यसैले के म आजको सम्मान उहाँको हातबाट लिन सक्छु? सुजनजी, मलाई थाहा छ तपाईँ एकै हुनुहुन्छ, त्यसैले मेरो यो सम्मानलाई पूर्णता दिनको लागि तपाईँ जहाँ भए पनि स्टेजमा आइदिनु होला। जानु गुरु, जानु, तपाईँको त्यागले आज रङ ल्याएको छ, जानुस्। सुजनजी, आज म यही स्टेजबाट मेरो जीवनको एउटा महत्त्वपूर्ण घोषणा गर्न चाहन्छु। मेरो जीवन डोर्याउने साथ मलाई कसैले दिन सक्छ भने उहाँ सुजनजी नै हो। म सुजनजीबाट टाढा भएर बाँच्न पनि सक्दिनँ, त्यसैले यो 7 गते हुने मेरो विवाहलाई म यही स्थगित गर्न चाहन्छु। आई एम सरी प्रमोदजी। अन्जु, तिमीले त आफ्नो मनको कुराहरू सबै भन्यौ, अब म पनि केही भन्न चाहन्छु। मैले जीवनमा जानेर नजानेर धेरै मिस्टेकहरू गरेँ होला, तर आज म मिस्टेक गर्न चाहन्न।
अंजु यू डोंट हैव टू से सॉरी म तिम्रो निर्णयले हारेको छैन जहाँ माया गर्ने जोडीहरुको मिलन हुन्छ त्यहाँ हारैन सबैको जित हुन्छ सुजन अंजु ऑल द बेस्ट